त्यही भएर मैले चाहिँ म जान्दिनँ सर, म्याथमा त म लद्दु नै छु, इङ्ग्लिस त म बुझ्दैन भन्ने मान्छेलाई पनि डोन्ट वरी अबाउट इट, आई नो यु क्यान डु इट। बहुत मान्छे फेल हुने कि 3 क्लासमा फेल, 4 क्लासमा फेल, 5 क्लासमा फेल। दे रियली डिडन्ट डिजर्भ टु बी फेल्ड के। आवर एजुकेसन सिस्टम फेल देम। 5 क्लासमा म्याथमा फेल हुँदा 6मा पनि म्याथमा फेल, म्याथ म सक्दैन कि क्या हो भन्ने मलाई फिल भयो। अब आज चाहिँ हामी एजुकेसन रिफर्मको कुरा गर्छौँ होइन, मोस्टली तपाईँको ब्याकग्राउन्ड एजुकेसनसँग रिलेटेड छ। तपाईँ प्राध्यापक हुनुहुन्छ, आफै अमेरिकासम्मको हजुरको जर्नी पनि एक हिसाबले एजुकेसनकै लागि भनेर तय भयो। तपाईँ एउटा पारिवारिक व्यक्तित्व हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ, तर आफ्नो परिचयलाई तपाईँले शिक्षाको सेरोफेरोको त्यसको सङ्गतमा मात्रै आफ्नो जीवनलाई बुझ्नु पऱ्यो, बुझाउनु पऱ्यो, सम्झिनु पऱ्यो भने हाउ डु यु डिस्क्राइब योर लाइफ ओर introduce yourself in regard to or in respect with education? Sure. सर्वप्रथम धन्यवाद छ मिलनजीलाई, तपाईँको स्टुडियोमा आएर आज बोल्नु पाइयो, खुसीको कुरा छ। एजुकेसनको कुरा गर्दैछौँ। एजुकेसनलाई मैले चाहिँ अपर्च्युनिटीको रूपमा हेर्छु। म आफूलाई एउटा भाग्यमानी मान्छे सम्झिन्छु, किनभने मेरो ब्याकग्राउन्डबाट मेरो साथीभाइहरूदेखि लिएर जति पनि एउटा कोहोल्ड हुन्छ नि, त्यो जेनेरेसनको एउटा पुस्तासँगै मै आइपुग्दाखेरि मलाई चाहिँ नि एकदमै क्रिटिकल स्टेजेस अफ लाइफ्समा हजुर एउटा बेटर अपर्च्युनिटी भेट्ने मौका पाएँ, बेटर मेन्टोर भेट्ने मौका पाएँ। अनि स्कुलबाट निस्किँदै टिचर हुने जब पाएँ होइन। हाई स्कुलबाट निस्केर एसएलसीको रिजल्ट पनि आइपुगेको थिएन, अनि म पढाउन थालेको। एसएलसी कति इयर हजुरको? 2047। 2047 भनेको चाहिँ त्यति बेलाको नेपालको राजनीतिक माहौल पनि धेरै ठुलो उथलपुथल भयो, पहिलो जनआन्दोलन पछिको समय। अनि ट्रान्जिसन चाहिँ इन्ट्रेस्टिङ थियो होइन। हामी चाहिँ अब डेमोक्रेटिक पाथवेमा अगाडि बढ्दै थियौँ। अनि राम्रो मेरो लागि एउटा भाग्य नै होला। के भयो भने हामीसँग चाहिँ अब त्यो बेला म भर्खर एसएलसी पास गरिसकेपछि म चाहिँ एकदमै राम्रो नम्बर ल्याएर पास गरेँ डिस्टिङसनमा होइन। इट वाज अ प्लेजेन्ट सरप्राइज। स्कुलको हिस्ट्रीमा, घरको गाउँको हिस्ट्रीमा पनि एकदमै राम्रो भयो। तर मेरो घरमा चाहिँ आर्थिक अवस्था अलिक कमजोर थियो। अब राम्रो नम्बर ल्याउने मान्छे जति, इभन फर्स्ट डिभिजन आएका मान्छे जति सुर्खेतमा बसेर पढ्थेनन्। म चाहिँ सुर्खेतमा। अनि मेरो बुवाको र क्याम्पस चिफको कुरा गरेको सम्झिन्छु क्या मैले। हजुर। क्याम्पस चिफले मेरो बुवालाई भेटेर भन्नुभयो, तपाईँको छोरालाई यहीँ पढाउनुहोस्, हामीले स्टार्ट गरेछौँ क्याम्पस गाउँमै होइन, सुर्खेतमा त्यति बेला, अनि फिस तिर्नु पर्दैन भन्नुभयो। अनि बुवा खुसी हुनुभयो कि है। त्यति बेला क्याम्पसमा मैले त्यसरी फ्रीमा पढ्ने मौका पाएँ, स्कलरसिप पनि पाएँ त्यो बेलामा। त्यसकारण म सम्झिन चाहन्छु ती मान्छेहरूलाई जसले त्यो अपर्च्युनिटी क्रिएट गरे। साँच्चै अपर्च्युनिटीहरू खोल्दै जाँदा, ढोकाहरू खोल्दै जाँदा यो सायद डेमोक्रेसीको गिफ्ट पनि हुनसक्छ। मेरो ट्रेजेक्टरी त्यस्तै भयो कि। अनि ब्याचलर्स सकिसकेपछि होइन, +2 आइएससी हुन्थ्यो त्यति बेलामा होइन, +2 पछि इन्टरमिडिएट थियो हो। इन्टरमिडिएट मैले चाहिँ आइए गरेँ। आइए गर्नु त्यसपछि ब्याचलर्स गर्ने बेलामा चाहिँ पनि कस्तो भयो भने इभिनिङ क्लास पाइयो कि। त्यो पनि सुर्खेतमै गर्नुभयो? सुर्खेतमै। हजुर। इभिनिङ क्लास त्यति बेला स्टार्ट भएको हुन्थेन भने मेरो चाहिँ एजुकेसनको यात्रा चाहिँ त्यो आइएबाट माथि जान्थेन। आइएमा पनि बिचमा थुप्रै च्यालेन्जेसहरू आएका हुन्, तर मैले त्यो हाँस्दै खेल्दै गरिहालेँ। त्यो बिचमा मेरो बिहा भयो फेरि। फर्स्ट इयर सकाउँदाखेरि बिहा भयो। अनि घर परिवारमा धेरै एक्सपेक्टेसन थिएन कि म माथि धेरै पढ्नुपर्छ भन्ने होइन। मेरो बुवाले के भन्नुहुन्थ्यो भने, बाबु तिमी असल मान्छे हुनुपर्छ, ठुलो मान्छे हुनु पर्दैन। विल कम ब्याक टु इट है। अनि चाहिँ
धेरै पढ्ने भन्ने एक्सपेक्टेसनै थिएन कि त्यो एसएलसी पास हुनु नै मोर देन त्यो डिजायरेबल त्यहाँको भनौँ न त्योभन्दा अलि एक्सिड मैले गरिसकेका थिएँ अनि आफूलाई पनि त्यस्तै लाग्ने सबैले यसले धेरै पढ्यो डिस्टिङसन ल्यायो भनेर अबिर लगाउँदा साथीभाइहरूले चाहिँ एप्रिसिएट गर्दाखेरि हो म त सबभन्दा जान्ने भएछु भने जस्तो फिल आफूलाई पनि हुन्थ्यो कता त्यति बेला पढाउने पनि गर्नुहुन्थ्यो पढाउनु पनि गर्थेँ त्यहाँ ब्याचलर्स पढ्दाखेरि प्राइभेट स्कुलमा पढाउँदै ब्याचलर गर्दै गरेँ अनि ब्याचलर ठ्याक्क सकिने बेलामा चाहिँ टिचिङ प्र्याक्टिसको लागि म आफै पढेको स्कुलमा गएँ जनमाविमा सुर्खेतको अनि त्यहाँ चाहिँ 45 दिनसम्म भयो अनि 45औँ दिनमा चाहिँ हाम्रो सबै टिचिङ प्र्याक्टिसमा आएका मान्छेहरूको विदाई कार्यक्रम थियो अनि विदाई कार्यक्रममा हेड सरले के भन्नुभयो भने आज तपाईँहरू सबैको विदाई हो एक्सेप्ट वान पर्सन एकजना भन्नुभयो त्यो म रहेछु उहाँले के डिसाइड गर्नुभएछ भने त्यहाँ एउटा ओपनिङ भएको रहेछ दे वान्टेड टु मी टु कन्टिन्यू विद्यार्थीहरूले एकदम राम्रो फिडब्याक दिएछन् अनि एकदम राम्रो टिचर आएछ यसलाई छोड्नुहुन्न भन्ने चाहिँ नि कुरा त्यहाँ चलेछ व्यवस्थापन समितिमा त्यसपछि मैले पढाउँदै गरेँ अनि फेरि त्यो पनि जब छोडेर किर्तिपुर गएँ मास्टर्स डिग्री गर्नको लागि त्यसपछि आएर कलेजमा पढाएँ अन्टिल अब म दैलेख जिल्लामा नारायण क्याम्पसमा त्यो क्याम्पस इस्टाब्लिस हुँदै गर्दाखेरि इङ्ग्लिस टिचरको रूपमा पढाउनु पऱ्यो म टेलिकमको जब पनि गर्थेँ त्यो बेला मलाई फेरि त्यस्तै त्यो एक्स्ट्रा काम गर्ने बानी पनि थियो क्या त्यो गदालाई भारी नपुगे जस्तो हुन्थ्यो भनौँ न एउटा जबले मलाई पुग्थेन र एउटा हजुरलाई यसमा सोधिहाल्छु म एज अ स्टुडेन्ट हजुर जति बेला सुर्खेतमा पढ्दै हुनुहुन्थ्यो त्यति बेलाको इन क्लास एक्टिभिटिज के हुन्थ्यो हजुरलाई कसरी पढाउनुहुन्थ्यो टिचरहरूले त्यो समयमा होइन अब शिक्षालाई कसरी बुझ्ने भन्ने एउटा समाजको एउटा शिक्षाप्रतिको बुझाइ तपाईँले जुन भनिहाल्नुभयो आइएससी पढिसकेपछि धेरै पढियो त्यहाँभन्दा माथि पढ्नु पर्दैन भन्ने खालको त्यति धेरै एकाडेमिक अचिभमेन्ट नेसेसरी हुन्छ भनेर सायद त्यो त्यसको महसुस गरिसकेका थिएन हाम्रो समाजले होइन त्यति बेला सायद मेबी आफ्नो फ्यामिलीको ओरिएन्टेसन कारण हामी कृषि प्रधान देश थियौँ अलिकति खेतबारीमै सहयोग त्यो कारण पनि होला तर तपाईँ विद्यार्थीको रूपमा कक्षा कोठा छोडेर शिक्षकको रूपमा कक्षा कोठा फेरि प्रवेश गर्दाखेरि तपाईँले जे कमी महसुस गर्नुहुन्थ्यो मेबी एज अ स्टुडेन्ट त्यो कुरालाई चाहिँ तपाईँ शिक्षक भएर जाँदाखेरि चाहिँ कसरी परिवर्तन गर्ने प्रयास गर्नुभयो तपाईँले एउटा विद्यार्थीको रूपमा देखेको भोगेको कक्षा कोठा विद्यालयलाई चाहिँ शिक्षक भएर उभिँदै गर्दाखेरि कसरी परिवर्तन हुनुपर्छ जस्तो महसुस गर्नुहुन्थ्यो र तपाईँले के प्रयास गर्नुभयो त्यसमा धेरै कुराहरू दिमागमा आउँछन् तर एउटा इन्ट्रेस्टिङ कुरा के भएको थियो भने मेरो लाइफमा एउटा त्यो एजुकेसनल मोमेन्ट भन्नुपर्छ बिचमा 3 क्लास पढ्दै गर्दाखेरि मलाई बुवाले चाहिँ इन्डिया लैजानुभयो इन्डियाको एउटा महर्षि वेद विज्ञान विद्यापीठ भन्ने ठाउँमा यो छोरोलाई चाहिँ नि महर्षि बनाउँछु त्यो अलिकति ट्यालेन्टेड पनि छ भन्ने बुवाको थियो तर आमालाई त्यो कुरा मन परेन आमाले त बुझ्नु पनि भएन होला त्यो के भन्यो भने मैले पनि बुझेन तर आई इन्जोयड इट म त्यहाँ गएँ त्यहाँ पनि उनीहरूले राम्रो प्लान गर्नुभएको थियो त्यो गाजियाबाद भन्ने ठाउँ थियो इन्डियाको दिल्लीको नजिकमा त्यहाँ पनि आई वाज थ्राइभिङ तर आई वाज मिसिङ द फ्यामिली फ्रेन्ड्स अनि पछि चाहिँ आमाले चाहिँ आन्दोलन गर्नुभएछ घरमा होइन मेरो छोरो ल्याइदेऊ भनेर त्यसपछि बुवाले हारेर अनि मेरो माइलो भाइ पनि गएको थियो बुवासँग सँगै गएर 3-4 महिनापछि मलाई लिएर आउनुभयो अनि एक्जाम भयो एक्जाममा बस्दाखेरि म चाहिँ सबै विषयमा राम्रो गरेँ म्याथमा फेल भएँ म्याथमा 31 मात्रै त्यति कति 33 चाहिन्थ्यो 2 नम्बर कति पुगेन म फेल भएँ अनि त्यो फेल हुनुको एक्सपिरियन्सले मलाई चाहिँ एकदमै सोल सर्च गर्ने मौका दियो कि होइन किन फेल भयो त भन्दाखेरि हुन त क्लास छुटेकै थियो 3 महिना एक्जामको अगाडि अनि पछि फेल भए पनि म एजुकेसनमा राम्रै छु भन्ने कुराले मलाई धकेलिरहेको हुनाले मैले पुस गरेँ 5 क्लास 6 क्लास 7 क्लास 8 क्लास 9 क्लास 10 क्लाससम्म म्याथमा फेल भएँ कन्टिन्युस तर आई नेभर गिभ अप अनि 10 क्लासको टेस्ट पास गरिसकेपछि एसएलसी दिने चाहिँ 6 महिनाको टाइम हुन्थ्यो त्यो 6 महिनामा मैले यति मिहिनेत गरेँ कि त्यो म्याथमेटिक्स पुरै गरेर एउटा दुईवटा त्यो कपीहरू पुरा भरेँ कि एभ्री
त्यो जुन हुन्छ नि प्रब्लम सबै सल्भ गरेँ। अनि मलाई लकिली के फाइदा भयो भने हाम्रो गाउँको माथि एकजना सुब्बा साहबको छोरा हुनुहुन्थ्यो पूर्णमान श्रेष्ठ भन्ने दाइ, उहाँले हेल्प गरिदिनु भयो। केही कुरा जानेन भने मलाई सोध्नु भनेर। म्याथमा उहाँको राम्रो रहेछ। मान्छेहरू ट्युसन पढ्न जान्थे तर मसँग पैसा थिएन। तर उहाँले के अफर गर्नुभयो भने यो सबै तिमीले गर्न सक्छौ उत्तम, यसरी गर्नुपर्छ भने एउटा देखाइदिनु भयो। अनि मैले कुरकुर गरिराखेँ। 2-3 पटक गयो होला, यहाँ मलाई अड्क्यो भनेर त्यहाँ उहाँले हेल्प गरिदिनु भयो। अनि त्यसपछि मेरो यात्रा रोकिएन। अनि म्याथमा पनि मैले एकदमै टप राम्रो नम्बर ल्याएँ। त्यसले गर्दाखेरि मलाई के एउटा सेल्फ अवेरनेस दियो भने त्यो अपर्च्युनिटी पाउनु होइन, नजिकमा बसेर मद्दत गरिदिने मान्छे पाउनु, तिमीले सक्छौ भनिदिने मान्छे पाउनु, त्यो धेरै ठुलो फरक पर्छ। त्यही भएर मैले चाहिँ म जान्दिनँ सर, म्याथमा त म लद्दु नै छु, इङ्ग्लिस त म बुझ्दैन भन्ने मान्छेलाई पनि डोन्ट वरी अबाउट इट, आई नो यु क्यान डु इट भनेर उनीहरूलाई इन्सपायर गर्ने, त्योबाट नै मलाई चाहिँ त्यो सुरु भयो भनौँ न। अहिलेसम्म कतिपय मान्छेहरूले आफूलाई अन्डर एस्टिमेट गरिरहेका हुन्छन्, तर मैले विद्यार्थीलाई अथवा कलिग्सलाई पनि कहिले पनि अन्डर एस्टिमेट गर्दैन, किनभने आई क्यान सी द्याट दे आर द मेटेरियल। डेफिनेटली मैले पनि यो स्कुलको बेलामा मैले जहिले पनि हजुरको जस्तै नै भयो मेरो पनि एक हिसाबले, किनभने म पनि फर्स्ट जेनेरेसन हो मेरो अन्डर ग्रेड एजुकेसन गरेको, मास्टर्स डिग्री गरेको होइन। त्यो एउटा हिसाबले नयाँ हुन्छ किनभने परिवारमा इमिडिएट कोही हुँदैन गाइड गर्नलाई। बट दे भ्याल्यु एजुकेसन चाहिँ मेरो बुवा मम्मीले बुझ्नुहुन्थ्यो त्यसको भ्याल्यु। तर मेरो मम्मीले त्यो सानो सानो एफोर्ट गर्नुभयो क्या। जस्तो मैले केही कुरामा स्ट्रगल गरिरहेको थिएँ भने चाहिँ स्कुलको बाहिरको आवर्समा पनि म्याथमेटिक्सको टिचर्सलाई रिक्वेस्ट गरेर, अब त्यति बेला त हाम्रो पनि एउटा सानो गाउँकै हिसाबको कुरा हुन्थ्यो, अनि टिचरको घरमा चाहिँ अथवा बिहान बेलुका कति बेला मिल्छ समय मिलाएर प्रब्लममा हेल्प गरिदिनु पऱ्यो, अथवा होम ट्युसन राखेर हुन्छ कि बिहानको टाइममा होइन। यो सानो सानो पुस मम्मी बुवाले गर्नुभएको र टिचरहरूले पनि मलाई यो सानो सानो कुरामा पनि कसैले गाइडेन्स गर्छ भने हजुरको र मेरो पनि अलिकति लामो एउटा चिन्जान छ बाहिरपट्टि होइन। सानो सानो कुरामा सोध्न मन पराउँछु। हजुरले पनि अहिलेसम्म मलाई अभिभावकको रूपमा विभिन्न समयमा व्यक्तिगत हिसाबले गाइड गर्नुभएको छ। आई भ्याल्यु द्याट। तर यो गरिरहेको काम चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, मलाई बहुत खुसी लाग्छ। किनभने पोलिसीको काम चाहिँ नेपालमा एकदम ऱ्यान्डम भएको छ कि सिस्टमेटिक छैन। कहिलेकाहीँ हामीले धेरै जसो त हाम्रो प्रब्लम चाहिँ वी ओभरडु द पोलिसिज होइन। त्यसलाई राम्रो ट्र्याकमा ल्याउनको लागि तपाईँले जो प्लेटफर्म गराउनु भएको छ, आई वान्ट टु टेक दिस अपर्च्युनिटी टु से थ्याङ्क यू। थ्याङ्क यू। ओके, त्यसमा हामी फेरि पछि आउँला। नाउ एजुकेसनको कुरा गर्दाखेरि चाहिँ एज अ स्टुडेन्ट हजुरले नेपालमा त्यो समयमा पढ्दाखेरि अहिले 2040-2050 सालको कुरा गरौँ, त्यो बेलाको तपाईँ विद्यार्थी भएर आफूले अब्जर्भ गर्नुभएको क्लासरुमहरू र एउटा शिक्षक भएर गर्नुभएको अब्जर्भेसन लगभग एउटै होला। तर आजको दिनमा तपाईँले भनौँ न, त्यसपछि फेरि तपाईँ किर्तिपुर जानुभयो भन्नुभयो, त्यसपछि अमेरिका आउनुभयो, फेरि यहाँ पिएचडी गर्नुभयो होइन, युरोप प्रोफेसर अमेरिकामा पनि अहिले। सो यसरी चाहिँ हजुरको एउटा एकाडेमिक जर्नी चाहिँ सेप भइरहँदाखेरि तपाईँ कसरी सम्झिनुहुन्छ नेपालको त्यति बेलाको क्लासरुम्सको, अथवा आजको दिनमा पनि केही त्यसको एलिमेन्ट्सहरू अलाइभ छन्, कसरी हेर्नुहुन्छ, के कमजोरी के देख्नुहुन्छ, स्ट्रेन्थ्स के छ नेपालको आजको क्लासरुम रियालिटिजलाई मैले हजुरको लेन्सबाट इन्टरसेक्ट गर्न खोजेको हो। आई इन्जोयड गोइङ टु स्कुल होइन। अब के थियो, सायद बुवाले मलाई थोरै केही लगभ दिनुभएको थियो जस्तो लाग्छ कि मलाई, किनभने माई ड्याड वेन्ट टु इन्डिया एन्ड हि प्रब्ली अन्डरस्टुड एजुकेसन। पछि मलाई हायर एजुकेसन जाने बेलामा अलिकति घरमा यो सोसियो इकोनोमिक अलिकति हामीलाई च्यालेन्ज भएर हायर एजुकेसनमा त्यति फोर्स गर्नु भएन बुवाले। तर सानोमा चाहिँ घरमा त्यो कखरा बाह्रखरी एबिसिडीदेखि लिएर यस्तो वर्णमालाहरू ल्याएर पढाउने, त्यस्तो कारणले गर्दाखेरि स्कुलमा जाँदाखेरि अलिकति मलाई त्यो एडभान्टेज जस्तो थियो। अनि सायद त्यहाँ अनफेयर कहाँ भयो होला भने सबैको प्यारेन्ट्स त्यत्तिकै आफ्नो छोराछोरीको एजुकेसनमा ध्यान दिने थिएनन् होला। अनि त्यसको मलाई सबभन्दा अनफर्चुनेट आस्पेक्ट के लाग्छ भने बहुत मान्छे फेल हुन्थ्यो कि, 3 क्लासमा फेल, 4 क्लासमा फेल, 5 क्लासमा फेल। अनि मलाई के लाग्छ भने दे रियली डिडन्ट डिजर्भ टु बी फेल्ड के। आवर एजुकेसन सिस्टम फेल देम, लेबल देम, एन्ड आई थिङ्क
it was a big loss for the country because we were hurting the dignity of the young emerging population. अहिले हामी कहाँ छौँ मलाई थाहा छैन, तर त्यसमा पनि मेरो पछि आँखा खोल्दै जाँदाखेरि मलाई के थाहा भएको छ भने एजुकेसनमा चाहिँ नि अब डाइभर्सिटी, विभिन्न तरिकाले पढाउने, यो तरिकाले नबुझ्यो अर्को तरिकाले बुझाउने हुन्छ नि, मान्छेको त मल्टिपल इन्टेलिजेन्सेस हुन्छन्, कसैले गरेर बुझ्छ, कसैले चाहिँ नि पार्टिसिपेट भएर बुझ्छ, कसैले एक्टिङ गरेर बुझ्छ, कसैको म्युजिकल ट्यालेन्ट हुन्छ होइन. त्यो सब चिजलाई हेरेर मान्छेको यो केमा राम्रो गर्न सक्छ भन्ने कुराको त्यो ट्रेजेक्ट्रीहरूको अवसर धेरै नहुँदाखेरि मेरो विचारमा थुप्रै ट्यालेन्टहरू हामीले चाहिँ नि लुज गऱ्यौँ होइन. अनि तिनीहरू कहाँ गए मलाई थाहा छैन, कतिपयले आत्महत्या गरे होलान्, किनभने त्यस्तो पनि थियो कि फेल भएर आइस भने घर मुख नदेखाउनु भनिदिन्थे बा आमाले. अनि रिजल्ट हेर्न गएका मान्छेहरू कतिपय फर्किन्थेनन्. डरलाग्दो स्थिति थियो. त्यो एजुकेसनले चाहिँ नि बडो ठुलो एउटा रिजिड त्यो स्ट्रक्चर ल्यायो. त्यो एजुकेसन भनेको के हो भन्ने कुराको नै अन्डरस्ट्यान्डिङमा फल्ट थियो जस्तो लाग्छ मलाई. मान्छेलाई एक्सप्यान्ड हुने अवसर दिएन. हो, मान्छेको आफ्नो ट्रु इनर ट्रेजर के हो, उसको स्ट्रेन्थ के हो, ऊ कहाँ थ्राइभ गर्न सक्छ भन्ने कुराको सेल्फ डिस्कभरी, सेल्फ अवेकनिङ हुनु पर्थ्यो एजुकेसन. वी ऱ्यान आफ्टर मेबी चेजिङ द साइनी अब्जेक्ट्स होइन. अनि त्यसले गर्दाखेरि तपाईँको चाहिँ अलिकति भर्बल न्युमेरिकल इन्टेलिजेन्स भएको मान्छे चाहिँ दे इमर्ज एज लर्न पिपल अर ट्यालेन्टेड पिपल होइन. अनि पास भए, अनि पास र फेलको चाहिँ धेरै ठुलो फरक हुन्थ्यो कि. त्यो फेल भनिसकेपछि समाजमा उसको डिग्निटीमा चोट लागिसकेपछि उसले कतिपय भाग्थे इन्डिया जान्थे, कहाँ जान्थे होइन. कतिपय मान्छेहरू त्यसरी गएर इन्डिया गएर सक्सेसफुल भएर आफ्नै बिजनेस स्टार्ट गरेर राम्रो गरेका मान्छेहरू पनि छन् होइन. कति च्यालेन्ज तिनीहरूले गरे होलान्, तर त्यो गाउँमा मुख देखाउन अप्ठ्यारो बनाइदिने के फेल भनेर त्यत्तिकै त्यस्तो हुन्थ्यो. अनि त्यो फेलको अनुभूति मलाई पनि छ क्या, किनभने म एउटा विषयमा फेल हुँदाखेरि मलाई कति चोट लागेको थियो भन्ने मलाई थाहा छ कि. म कति घाइते भएँ, 5 वर्ष घाइते भएँ नि त. म 5 क्लासमा म्याथमा फेल हुँदा 6मा पनि म्याथमा फेल. म म्याथ म सक्दैन कि क्या हो भन्ने मलाई फिल भयो. म त सक्ने रहेछु नि त. 5सम्म मैले राम्रै गरेँ हो, 10बाट अगाडि पनि राम्रै गरेँ. पछि फेरि इन्टरमिडिएटमा पनि म्याथै पढेँ. अहिले प्रोफेसर हुनुहुन्छ? अहिले प्रोफेसर छु. तर त्यहाँनिर चाहिँ नि मेरो ट्रेजेक्टरी एन्ड हुन सक्थ्यो कि होइन. त्यो पूर्ण मान्दै नभेट्या भए, अनि उता ब्याचलर्स गर्ने बेलामा चाहिँ इभिनिङ क्लास नभएको भए, किन आई हेभ टु सस्टेन माई फ्यामिली. मेरो बिहा भइगयो, बच्चा पनि जन्मिसकेँ होइन. अनि म टिचर छु, अनि दिनभरि टिच गरेर साँझ क्लास नभएको भए त मेरो त कलेज जाने सपना त पुऱ्याउँथेन. स्कुलमा हजुरले पनि सुन्नुभयो होला, मैले पनि सुनेँ होइन. स्कुलमा यो स्कुलको प्रिन्सिपलले भाषण गर्दाखेरि भन्ने कुरा भनेको तिमीहरू देशको भविष्य हो, विद्यार्थीहरू भनेको तिमीहरू देशको भविष्य हो. यो लाइन हो, यो सबैले सुने होला स्कुलमा यो लाइन. मैले यसको अर्थ चाहिँ अहिले बुझ्छु क्या. स्कुलको भविष्य किन हामीलाई भनेको त भने देशको सबैभन्दा ठुलो पुँजी भनेको द ह्युमन रिसोर्स हो, ह्युमन क्यापिटल, मान्छे, ट्यालेन्ट. हाम्रो देशलाई कहाँ जानु छ 10 वर्षपछि, 20 वर्षपछि, 30 वर्षपछि? हामीलाई कलामा कस्तो किसिमको ट्यालेन्ट चाहिन्छ, हामीलाई साइन्स एन्ड टेक्नोलोजीमा कस्तो खालको ट्यालेन्ट चाहिन्छ, कस्ता मान्छेहरू चाहिन्छन्, कस्तो सिप चाहिन्छ, हामीलाई कृषिमा कस्तो खालको ट्यालेन्ट चाहिन्छ, कस्तो सिप चाहिन्छ, कस्तो ज्ञान चाहिन्छ, कस्तो प्रविधि चाहिन्छ. यो सबैको एउटा नेसनल प्रोजेक्सन जुन हुन्छ, त्यसको आधारमा राष्ट्रले, राष्ट्रको नीतिले, राष्ट्रको नेतृत्वले एउटा एक्सपेक्टेसन राखेको हुन्छ, एउटा म्याप बनाएको हुन्छ, ट्राजेक्टरी बनाएको हुन्छ. त्यो ट्राजेक्टरीको अगेन्स्टमा हामीले हाम्रो विद्यालयहरूमा, हाम्रो युनिभर्सिटिजहरूमा विद्यार्थीहरूलाई कसरी ट्रेन गरिरहेको छौँ. किन एउटा जन्मेको बच्चा 3 वर्ष, 4 वर्ष, 5 वर्षकोलाई थाहा पनि हुँदैन पृथ्वीमा कसरी किन जन्मियो भन्ने कुरा होइन. उसको पर्पस त हामीले स्कुल्सहरूमा राखेर उनीहरूलाई इन्जिनियर गरेर, उनीहरूलाई प्रिपेयर गरेर त्यहाँबाट तिमीहरू यहाँ जान्छौ, यहाँ जान सक्छौ, तिमीहरू सक्षम छौ भनेर पाथवे क्रिएट गर्नलाई ट्रेन गरेर हाम्रो त्यो फ्युचर त निकाल्ने रहेछ क्या देशले. तिमीहरू फ्युचर हो भनेको चाहिँ यत्तिकै फ्युचर हो भनेको होइन. तिमीहरूको फ्युचर चाहिँ देशको भविष्यसँग जोडिएको छ, तिमीहरूको व्यक्तिगत फ्युचर.
त्यसको लागि चाहिँ हामी प्रिपेयर गर्छौँ भनेको रहेछ कि अनि आई थिङ्क हजुरले भन्नुभएको कुरा चाहिँ ठ्याक्कै कहाँ आउँछ भने हामीले त्यो पर्पस चाहिँ के हो हाम्रो एजुकेसनको पर्पस पनि इफ वी आर ट्रेनिङ ह्युमन्स फर द फ्युचर हामीहरू त्यो लिङ्कअप भइरहेको छैन क्लासरुममा हामी बसिरहेछौँ तर त्यो विद्यार्थीलाई पनि थाहा छैन म कहाँ गइरहेको छु र सायद कहिलेकाहीँ शिक्षकहरूलाई पनि थाहा छैन हामी यहाँ किन छौँ कहाँ पठाइरहेछौँ हाम्रो विद्यार्थी हो त्यसमा मेरो अब्जर्भेसन के छ भने अब यो दुनियाँ एकदमै छिटो छिटो परिवर्तन भइराखेको छ होइन त्यही भएर म पहिला के कुरा एक्नोलेज गर्न चाहन्छु भने नेपालको एजुकेसन सिस्टममा जति पनि रिफर्मको प्रयासहरू भए त्यो सबै गुड इन्टेन्सनले भएका थिए डेफिनेटली होइन नेपालको जति पनि लिडरसिपहरू अहिले आयो म नेपाल बिगार्न चाहन्छु भनेर कसैले बिगारेको चाहिँ होइन कि होइन तर हाम्रो एक्सपेरिमेन्टेसनको प्रोसेसमा बिग्रियो होइन त्यो बिग्रेको कहाँ हो भन्दाखेरि म फेरि पनि भन्न चाहन्छु एजुकेसन के हो भन्ने कुरामा नै हाम्रो चाहिँ क्लियर अन्डरस्ट्यान्डिङ भएन होइन हामीले केही बनाउन खोज्दाखेरि केही बिगाऱ्यौँ धेरै स्किल्ड बनाउन खोज्दाखेरि धेरै ट्यालेन्टेड धेरै इन्टेलिजेन्ट धेरै पास धेरै सक्सेसफुल बनाउन खोज्दाखेरि हामीले मान्छेको डिग्निटी चाहिँ हरण गऱ्यौँ के युवाहरूको चाहिँ चिरहरण गऱ्यौँ हामीले होइन त्यति बेला म 47 सालमा पास हुने बेलामा सायद 25% कति विद्यार्थी पास भयो एसएलसीमा त्यस्तै थियो पास हुने मान्छे बहुत थोरै हुन्थे धेरै मान्छे फेल हुन्थे अनि त्यो चाहिँ त्यो विद्यार्थीको कारणले पनि होइन अब सिस्टममा त्यो इभ्यालुएसनको सिस्टममा डेफिनेटली के इभ्यालुएट गरिराखिएको छ कसरी साँच्चीकै उसको ट्यालेन्टलाई चाहिँ हामीले आइडेन्टिफाई गरेर उसलाई कम्युनिटीमा इङ्गेज गर्ने भन्ने कुरामा चाहिँ हाम्रो क्लियर अन्डरस्ट्यान्डिङ नभएको जस्तो मलाई लाग्छ अनि फेरि पास भएको मान्छेमा फेरि के हुन्थ्यो भने त्यो कम्युनिटीबाट बाहिर जान्थ्यो कि त्यो जुन टाउन गाउन रिलेसनसिप भन्छन् यहाँ अमेरिकामा तपाईँले गाउन लगाउने भनेको ग्रेजुएट भइसकेपछि होइन अनि यु लिभ द टाउन युजुअली द्याट ह्यापन्स होइन त्यो टाउन गाउन रिलेसनसिपमा के हुँदो रहेछ भने हाम्रो टाउनमा के छ त्यसलाई गाउँसँग जोड्नु पर्छ हामी गाउँ भनौँ न गाउँसँग जोड्ने भनौँ न होइन एजुकेसनलाई इकोनोमीसँग जोड्ने हो पनि हो त्यहाँको इस्यु के छ त्यो इस्युको बारेमा त्यो बच्चाले अध्ययन गरेर केही सल्युसन निकाल्नको लागि अथवा त्यहाँ गरिरहेको जस्तो त्यो गाउँमा अथवा तपाईँको सहरमा जति बिजनेस छन् नि यता छेउमा कलेज छ कलेजमा कमर्स पढिरहेछन् मार्केटिङ पढिरहेछन् होइन तर तिनी बच्चाहरू चाहिँ त्यहाँको बिजनेससँग कनेक्टेड छैनन् के त्यहाँको बिजनेस कसरी चलिरहेछ मार्केटिङको थ्योरी पढिरहेछन् मार्केटिङ रियालिटीसँग त्यहाँ गाउँको बिजनेसले त्यो हाम्रो छेउको बिजनेसले कसरी मार्केटिङ गरिरहेछ त होइन त्यहाँ उनीहरू गएर सिक्ने वातावरण हामीले बनाएनौँ त्यो जोडेनौँ हामीले त्यही भएर त्यो टाउन गाउनको बिचमा डिस्कनेक्ट भयो त्यो डिस्कनेक्ट हुँदै हुँदै जाँदाखेरि अब अहिले त्यो नेसनल डिस्कनेक्टको हामीले एक्सपिरियन्स गरिरहेछौँ नि त्यस कारण हाम्रो ठुलो बिगेस्ट मिसिङ पिस भनेको कम्युनिटी इङ्गेजमेन्ट हो अनि कम्युनिटी इङ्गेजमेन्टले तपाईँलाई म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु नर्थ क्यारोलाइनाको म चाहिँ कम्युनिटी कलेजको एक्सपर्ट मानिन्छु अमेरिकामा कम्युनिटी कलेज भनेको आफैमा एउटा अमेरिकाको ठुलो इनोभेसन हो जस्तो लाग्छ मलाई इन बोथ एजुकेसन एन्ड इकोनोमी एजुकेसन आफैमा एक्लै भ्याक्युममा काम गर्दैन होइन एजुकेसन जहिले पनि इकोनोमी र पोलिटिक्ससँग होइन समाजको हरेक एस्पेक्टसँग जोडिनुपर्छ र इन ट्यान्डम ह्यान्ड इन ग्लोभ्स काम गर्नुपर्छ र मात्रै सक्सेसफुल हुन्छ कि एजुकेसन मात्रैले त केही गर्न सक्दैन अनि कम्युनिटी कलेजले के गरिदिन्छ भने त्यही तपाईँको वरिपरि जे छ बिजनेसहरू जे अर्ग्यानिकली ग्रो भइरहेछ त्यसैमा जोड्छ यसो गरौँ न कम्युनिटी कलेजलाई चाहिँ जस्तो यो टर्म हामीले यहाँ इन्ट्रोड्युस गराइरहँदाखेरि कम्युनिटी कलेज चाहिँ कस्तो लागि हो हाई स्कुल पछि यो कम्युनिटी कलेज जान्छन् वाट इज कम्युनिटी कलेज भन्ने हजुरले एक्सप्लेन गरेर अनि हाउ डु कम्युनिटी कलेजेस कम इन टु डिफेन्ड प्रोटेक्ट अमेरिकाज इकोनोमी भन्ने कुरामा आउनु स्योर अब यहाँ कस्तो छ भने 100जना विद्यार्थी हाई स्कुलबाट पास भयो भने 50जना चाहिँ युनिभर्सिटी जान्छन् होइन अथवा पास हुन्छन् भनौँ न फेल त कसैलाई भनिँदैन यहाँ तर के भन्छ त्यो सेलेक्सन सिस्टम हुन्छ कि त्यो युनिभर्सिटीमा 100जनाको लागि सिटै हुँदैन अब त्यही 50जना युनिभर्सिटीमा गयो 4 इयर युनिभर्सिटीमा
बाँकी 50जना चाहिँ कम्युनिटी कलेजमा जान्छन्। कम्युनिटी कलेज चाहिँ ओपन एक्सेस हुन्छ, त्यसको अब कम्पिटिसन गरेर तपाईँको धेरै राम्रो नम्बर ल्याएको पनि हुनु परेन कि। कम्युनिटी कलेजमा आई वान्ट टु गो टु कलेज भने जान पाइयो होइन। अनि तिनीहरूले के गरिदिन्छन् भने त्यहाँको इकोनोमीसँग जोडिदिन्छन् कि, स्किल सिकाउँछन् होइन। अब त्यहाँ चाहिँ नि त्यो कम्युनिटीमा के को डिमान्ड बढिरहेको छ, जस्तो हेल्थ केयरको छ भने, जस्तो अघि मैले नर्थ क्यारोलाइनाको कुरा गर्दै थिएँ नि, नर्थ क्यारोलाइनामा हेल्थ केयरको इन्डस्ट्री बढिरहेको थियो होइन। अनि यो थुप्रै कम्युनिटी कलेज जाने बच्चाहरूलाई चाहिँ नि त्यहाँको हेल्थ केयर इन्डस्ट्रीसँग त्यो कम्युनिटी कलेजका मान्छेहरूले नै रिच आउट गरे के होइन। अनि के भने तपाईँलाई चाहिने वर्कफोर्स हामी डेभलप गर्छौँ होइन, लेट्स वर्क टुगेदर भनेर। अनि त्यो इन्डस्ट्री र कलेजले दे वर्क टुगेदर टु प्रोड्युस द नेसेसरी वर्कफोर्स द्याट वाज नेसेसरी फर द्याट कम्युनिटी होइन। त्यसले गर्दाखेरि त्यो एकदम हाइली सक्सेसफुल भयो। उहाँहरूलाई चाहिँ हामीले अवार्ड पनि दियौँ। म एउटा नेसनल अवार्ड कमिटीको चिफ जज भएर काम गरिरहेको छु विगत 5-7 वर्षदेखि। कम्युनिटी कलेज फ्युचर्स एसेम्ब्ली भन्ने एउटा प्लेटफर्म छ जसमा अमेरिकाको जम्मै कम्युनिटी कलेजहरूमा सबैभन्दा इनोभेटिभ काम जसले गर्छ तिनीहरूलाई चाहिँ नि हामीले बेलवेदर अवार्ड भनेर रेकग्नाइज गर्छौँ कि। इट ह्यापन्स एभ्री इयर। अनि एक्चुली सान एन्टोनियोमा भइरहेको हुन्छ। अब नेपालमा कम्युनिटी कलेज गर्नु पऱ्यो, सुर्खेतमा कम्युनिटी कलेज गर्नु पऱ्यो भने मैले जोड्न खोजेको के त्यसको रेलेभेन्स चाहिँ नेपालमा। अब पूर्वमा कम्युनिटी कलेज बनाउनु पऱ्यो भने जहाँनिर हामी चिया खेती गर्छौँ त्यहाँनिर चियाको इन्डस्ट्रीसँग लिङ्कअप गर्नु पऱ्यो त्यहाँ कलेज खोलेर होइन। अब नेपालको कन्टेक्स्टमा कम्युनिटी कलेजेस जस्तो प्लेटफर्महरूको अब हामी नाम अर्को राख्न सकियो तर भोकेसनल ट्रेनिङ भरौँ, वेयर इज इट ल्याकिङ? अनि त्यो खालको इन्स्टिट्युसनहरू विथ दोज काइन्ड्स अफ करिकुलम, विथ दोज काइन्ड्स अफ क्लासरुम सेटअप्स, विथ दोज काइन्ड्स अफ फेसिलिटेसन, टिचिङ मेथड्स एन्ड एभ्रिथिङ होइन, हाउ डु यु थिङ्क दिस काइन्ड्स अफ सेटअप्स कम्युनिटी कलेजेसको कन्सेप्टले नेपालको इकोनोमीलाई कसरी प्रमोट गर्न सक्छ अथवा नेपालको सोसाइटीमा कसरी रेलिभेन्ट छ आजको दिनमा? हो, अब हामीलाई थाहा भएकै कुरा के छ भने हाम्रो देशमा इमेन्स पोटेन्सियल छन् होइन। तपाईँले चियाको कुरा गर्नुभयो, अब कर्णालीमा चाहिँ तपाईँको हर्ब्सको फलफुलकोदेखि लिएर होइन, एग्रिकल्चरको अनि टुरिज्मको होइन। अब अहिले त यो आरोग्य पर्यटन भनेर आइरहेको छ होइन, वेलनेस टुरिज्म। त्यो मैले एक्सपिरियन्स गरेको कुरा तपाईँलाई अहिले रेलेभेन्ट हुन्छ नि, अहिले नभए पछि कुरा गरौँला। मैले स्टार स्कलर्स नेटवर्कको कन्फरेन्स काठमाडौँमा होस्ट गर्दाखेरि विदेशी मान्छेहरू नेपालमा जाँदाखेरि के एक्सपिरियन्स गरे भन्ने कुरा, उनीहरू खासमा माउन्टेन हेर्न भनेर गएको थिए। पछि उनीहरूलाई चाहिँ के मन पऱ्यो भन्दाखेरि मेडिटेसन। काठमाडौँको एउटा जीवन विज्ञान फाउन्डेसनले स्टार्ट गरेको मेडिटेसन सेन्टरमा लगेँ मैले। अनि अरू केही साथीहरूले चाहिँ नि मसाज भेटेछन् होइन। ओहो यो यस्तो मसाजको त नेपालमै आउनुपर्छ, मलाई थाहा थिएन। त्यही भएर अब हाम्रो वाट आर वी गुड एट, हाम्रो कम्पिटिटिभ एडभान्टेज के छ होइन। मान्छेले यस्तो डिप टिस्यु मसाजको लागि चाहिँ नेपालै जानुपर्छ भन्ने फिल भएपछि त होइन हाम्रो टुरिज्मको इन्डस्ट्री त मजाले बढ्छ नि त होइन। त्यही भएर जे चिज अर्ग्यानिकली आइरहेको छ त्यसलाई प्रमोट गर्नको लागि गभर्मेन्टले पोलिसी ल्याउनुपर्छ कि। हाम्रो चाहिँ के भएको छ भने उल्टो भएको छ। एउटा उल्टो कुरा भनौँ, बिगार्न चाहेर होइन, फेरि असाध्यै राम्रो बनाउनु खोजेर ओभरडु गरेर ओभरकिल गरेर बिगारेको है। म एउटा एक्जाम्पल भन्छु, एकदमै रेस्पेक्टेड मान्छेहरू हुनुहुन्छ त्यसमा इन्भल्भ होइन। नाम आयो भने मलाई माफी गर्नु होला किनभने उहाँहरू गुड मेन्टोर, गुड एडमिनिस्ट्रेटर, गुड इन्टेन्सन ह्युमन बिइङ्सहरू पनि हो। तर उहाँहरूले पोलिसी बनाउँदाखेरि के वेयर दे फेल इज त्यो उहाँहरूले इकोनोमिक पर्सपेक्टिभ हेर्नु भएन र अर्को चाहिँ स्टेक होल्डरहरूलाई नै मिस आउट भयो होइन। अब त्यो के हो त भन्दाखेरि 2015मा चाहिँ नि त्यो नेपालको हेल्थ केयर इन्डस्ट्रीको लागि चाहिँ एउटा रेगुलेट गर्ने एक्ट ल्याउन खोज्यो। त्यसलाई चाहिँ नि माथेमा कमिसन भन्छन् कि होइन। माथेमा सर चाहिँ पहिला टियुको भाइस च्यान्सलर पनि हुनुहुन्थ्यो, मेरो पनि एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ। तर उहाँले लिड गरेको कमिटीले चाहिँ नि एउटा कन्सर्न देखायो कि इट वाज नट अ रियल कन्सर्न। उहाँहरूको कन्सर्न के थियो भने यो मेडिकल हस्पिटलहरू धेरै खुले, मेडिकल स्कुलहरू, डक्टर धेरै उत्पादन हुन्छ र क्राइसिस हुन्छ, अनि त्यसमा चाहिँ नि हाम्रो क्वालिटी छैन भन्ने कुरा आयो। त्यसपछि एउटा त्यो आन्दोलन पनि आयो। गोविन्द केसी डाक्टर साहबले बसेर चाहिँ नि भुख हडताल गर्नुभयो नि होइन, आमरण अनसन गर्नुभयो। त्यहाँनिर के भन्दा इमोसनले काम गर्यो होइन। गोविन्द केसी इज सच अ ग्रेट पर्सन तर ही नेभर ऱ्यान अ टिचिङ हस्पिटल के। ही वाज अ डिन or some administrator in a public hospital. He was a good doctor
and he was a great human being, but he was probably not a great economist. होइन कहाँनिर मिस भयो भन्दाखेरि त्यो हेल्थ केयरको इन्डस्ट्री पुरै रेगुलेट गर्नको लागि गुड मान्छेहरू राखेर कमिसन बनाइयो, स्टेक होल्डर मिस आउट भयो, इकोनोमिस्ट मिस आउट भयो. अब त्यति बेला हेर्नुहुन्छ भने त्यो झन्डै 25 वर्ष अगाडि होला नेपालमा खुलेको प्राइभेट सेक्टरको टिचिङ हस्पिटलहरूमा पढ्नको लागि इन्डियाबाट मान्छे आउँथे. त्यति बेला $20 लाख भारू. आई एग्री अङ्कल. म चितवनमा हुर्केको होइन. चितवन भनेको नेपालको लागि यो मेडिकल क्यापिटल भन्छ क्या, मेडिकल राजधानी. त्यहाँ मेडिकल कलेज मात्र चितवन मेडिकल कलेज, पुरानो मेडिकल कलेज र 2टा नयाँ मेडिकल कलेज छ. पुरानो मेडिकल कलेज भनेको हामी हुर्किँदाखेरिको हाम्रो खेल्ने त्यो प्लेग्राउन्ड थियो क्या हाम्रो. क्यान्सर हस्पिटल छ, साउथ एसियाकै एउटा प्रतिष्ठित क्यान्सर हस्पिटल पनि छ त्यहाँ. अरू हस्पिटलहरू थुप्रै छन् होइन, मेडिकल सिटी भनेर प्रमोट गरिराखेको थियो. त्यो बेलामा के हुन्थ्यो भने पुरानो मेडिकल कलेजकै छेउछाउमा त्यहाँ घर भाडा जति लाग्थ्यो नि सबै इन्डियाबाट आएर पढ्ने विद्यार्थीहरूले भाडा लाग्थ्यो क्या. फ्ल्याटै रेन्ट आउट गर्थे. किराना पसलमा तपाईँको सामान 1 लाखको सामान त्यो बेलामा इन्डियाबाट आएर यिनीहरूले 1 लाखको सामान ग्रोसरी मात्रै त्यो यति पैसाको किन्ने भनेको युज टु बी अ बिग डिल के त्यति बेलामा. अब आजको 7-8 वर्ष अगाडि 1 लाखको ग्रोसरी मात्रै जान्छ, इन्डियन स्टुडेन्टहरूले किनेर खान्छ भनेर. अब अहिले गर्नुभयो भने त्यहाँ कोठाको भाडा घटिसकेको छ, त्यो कन्जम्सन पुरै घटाएको छ होइन. अब के भयो त, यु सी द्याट दे वान्टेड टु मेक इट बेटर, दे वान्टेड टु ग्रो द इकोनोमी, हो कि नै? तर दे किल्ड इट बाई legislative action. They killed it by being over emotional. Economy गभर्मेन्टले गरेको होइन नि, it was just happening organically, bottom up आइराखेको थियो. People were investing. हेल्थ केयरमा इन्भेस्ट गरिरहेको थिए मान्छेहरूले. इन्भेस्टरहरू भनेको एकदमै रिस्क लिने मान्छेहरू हुन्छन् कि होइन. म एउटा नाम लिन्छु, एकदम कन्ट्रोभर्सियल व्यक्तित्व हो, माफ गर्नु होला, दुर्गा परसाई. हजुर, त्यो मान्छे रिस्क टेकर हो होइन. यो इकोनोमी ग्रो गर्नको लागि रिस्क टेकर चाहिन्छ. एन्टरप्रेन्योरलाई सकेसम्म जति रिस्क लिएर इकोनोमीमा इन्भेस्ट गर्न दिनुपर्छ कि. जस्तो अब नेपालका डक्टरहरू अहिले अमेरिका जान्छन्, नेपालमा बस्दैनन् भन्छ नि, किनभने अमेरिकामा प्राइभेट सेक्टरमा इन्भेस्ट गर्न इन्करेज गरेछ नि त, हो कि नै? यहाँको हस्पिटलहरूमा नेपालको डक्टरहरू आएर किन बसेका छन्? नेपालमा हेल्थ केयरमा हामीले इन्भेस्टै गर्न दिएनौँ. दुर्गा परसाईले इन्भेस्टै गरेर बनाएकै फेसिलिटीमा पनि उसलाई रन गर्न दिएनौँ. अनि ऊ अहिले पोलिटिसियन भएर निस्किएको छ घाइते भएर. नत्र ऊ त मजाले बिजनेस गरेर बस्थ्यो नि त. 2टा कुरा याद आयो अङ्कल. एउटा भनेको चाहिँ यो पोलिटिक्समा गुड इन्टेन्सन आर नट इनफ भन्छ होइन. एक्ज्याक्टली. नियत मात्र राम्रो भएर पनि पुग्दैन. 1. 2 नम्बर भन्ने कुरा चाहिँ वी मे हेभ अडप्टेड द वर्स्ट फर्म अफ डेमोक्रेसी भन्छ क्या. जहाँनिर चाहिँ डेमोक्रेसीमा त मान्छेको कुरा सुन्ने भनेर त हो, तर 2-4 जना मान्छे उभिएर केहीको बखान गरे अथवा केहीको विरोध गरे भने चाहिँ हामी देश चाहिँ पुरै देश 2-4 जना उभिएर डिमान्ड गर्ने बित्तिकै पुरै देश त्यसैमा आकर्षित हुनुपर्छ अथवा त्यसैतिर मोडिनुपर्छ भन्ने चाहिँ 2-4 जनाले मागेकै भरमा. किन भन्दाखेरि त्यो 2-4 जनाको त संयौँको त्यो झुन्ड तयार हुन सक्छ नि त, देश कता जाने होइन. त्यो चाहिँ डेमोक्रेसीको अलिकति वर्स्ट फर्म अडप्ट गरियो कि भनेर पनि भन्छन् होइन. यु राइट. त्यही त, त्यसमा चाहिँ हामीले स्टेक होल्डर्सहरू चाहिँ सिम्पल, द्याट्स वेयर एनपिएफ कम्स टु प्ले होइन. एनपिएफले हे वेट, यु वान मेक अ रिफर्म, डु यु हेभ इनफ स्टेक होल्डर्स होइन, डु यु हेभ डेटा, डु यु नो वेयर द मार्केट इज होइन. नेपाल आफैमा त्यो इन्सुलेटेड पुल त होइन नि त होइन. नेपालको मार्केट कहाँ छ त? हाम्रो बच्चाहरू कहाँ कोरियामा काम गर्न गइरहेछन्. त्यसलाई आँखा चिम्लेर नेपाल आफैमा एउटा छुट्टै संसार हो जस्तो किसिमले तपाईँले पोलिसी बनाएर त भएन होइन. कि त कोरियामा जाने बच्चाहरूलाई कोरिया नै पठाउने हो भने कोरियामा मोर इफेक्टिभ तरिकाले काम गर्न सक्ने बनाएर पठाउनुहोस्. कि चाहिँ कोरियामा गएर जे काम गर्न गएका हुन् त्यो काम गर्ने यहीँ वातावरण बनाउनलाई कसरी भयो त होइन. कोरियाले के गरिरहेछ भने फरेन इन्भेस्टमेन्ट अट्र्याक्ट गरिरहेछ. त्यो फरेन इन्भेस्टमेन्ट हामीले अट्र्याक्ट गर्न सक्छौँ कि होइन. जस्तो चाइनाले अमेरिकाको चाहिँ नि म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको अट्र्याक्ट गर्यो नि त. कसरी गर्यो भने वी हेभ आवर यङ पिपल होइन. अनि हाम्रो चाहिँ नि कम्युनिटी कलेज छ, इन्फ्रास्ट्रक्चर छ, बिजुली छ. अब हामीलाई दिनुहोस् तपाईँको सब काम हामी गरिदिन्छौँ. मान्छे पनि छन्. अनि त्यो उनीहरूले मान्छेलाई फेल गराएनन् के, मान्छेलाई इङ्गेज गरे. हामीले मान्छेलाई फेल गराइदिउँ, सुइसाइड गराइदिउँ अथवा भगाइदिउँ
होइन अनि ट्यालेन्टेड मान्छेहरू पनि त्यो कन्फ्युज भए देश छोड्नपट्टि लागे किनभने कम्युनिटी इङ्गेजमेन्टको हामीले त्यो इन्सेन्टिभै राखेनौँ अनि सबभन्दा ठुलो चाहिँ घात कहाँ गरिरहेछौँ भने प्राइभेट सेक्टरलाई हामीले भेलिफाई गरिरहेछौँ राक्षसीकरण गरिरहेछौँ गभर्मेन्टले गरेर हुँदैन नेपालमा एउटा के छ भने सब चिज गभर्मेन्टले गर्नुपर्छ भन्छ नो लेट प्राइभेट सेक्टर डु इट प्राइभेट सेक्टरले आफै गरिरहेको होइन गभर्मेन्टले हात हालेर त्यो भइरहेको काम बिगारिरहेछ क्या त्यो हुने ठाउँमा गभर्मेन्टले त अरू इन्सेन्टिभ दिएर हुन्छ कि ट्याक्स ब्रेक दिएर हुन्छ कि कसरी हुन्छ राम्रो गराउनु पर्नेमा फेसिलिटेट गर्ने काम हो नि त गभर्मेन्टको हो गभर्मेन्ट फ्रम द्याट होइन गभर्मेन्टले आफैले गरेर खेल्ने होइन नि गभर्मेन्ट त बरु रेन्ट सिकिङमा लाग्यो प्याट्रोनाइज गर्न थाल्यो होइन गभर्मेन्ट भन्दा पनि पोलिटिकल पार्टिज हो एक्ज्याक्टली त्यही भएर उनीहरूले के गरिदिए भन्दाखेरि पोलिटिसाइज गर्दाखेरि पेटी पोलिटिकल इन्ट्रेस्टहरूमा जाँदाखेरि वाट इज इन आवर नेसनल इन्ट्रेस्ट वाट इज गोइङ टु बी द इफेक्ट भन्ने कुरा कतिपय चाहिँ नि नजानेर होला कतिपय चाहिँ नि अब ग्रिडले ओरिएन्टेड भएर होला अब नेपालको एजुकेसन सिस्टममा नै त्यही भएर मैले चाहिँ एक दुईवटा कुरा चाहिँ हामीले रिफर्म गर्नुपर्छ होला जस्तो लाग्छ कि एउटा त हरेक इन्डिभिजुअल आफैमा एउटा पोटेन्सियल हो डेफिनेटली तिमी आफैमा एउटा स्टार हो पऱ्यो होइन मैले स्टार स्कलर्स नेटवर्क खोलेको प्रिन्सिपल त्यही हो कि किनभने मैले के भन्छ युआर स्टार भनेर सुरु गर्छु कि अहिले 20,000 मान्छे हाम्रो मेम्बर छन् सबैलाई मैले युआर स्टार भन्छु कि किनभने सबैको प्रब्लम छ सबैको एउटा इस्यु छ च्यालेन्ज छ ब्यागेज छ सपना छ होइन तर जो जहाँ छ त्यसलाई त्यसैबाट अगाडि बढाउनको लागि हामीले प्रमोट गर्नलाई हात थापिदिने हो कि हो एजुकेसनको प्रोजेक्ट नै धेरैभन्दा धेरै मान्छेलाई सक्षम बनाउने हो मैले यो हामीले चाहिँ हाम्रो डेमोक्रेसीको सबैभन्दा ठुलो प्रोजेक्ट के हो आजको दिनमा भन्दाखेरि चाहिँ मैले हाम्रो ह्युमन क्यापेसिटी डेभलप गर्ने हो भन्न थालेको छु कि नेपालमा होइन किन हामीले डेमोक्रेसी सँगसँगै भनेको हामीले स्वतन्त्रताको कुरा गर्छौँ होइन अधिकारको कुरा गर्छौँ तर हामीले खोलामा चाहिँ मान्छेलाई पौडी खेल्नलाई अधिकार पनि दिउँ ल घर पौडी खेल स्वतन्त्रता पनि दिउँ जति बेला मलाई लाग्छ त्यति बेला आम फाल तर तैरिने क्यापेसिटी दिएनौँ क्षमता दिएनौँ भने मान्छे डुब्छ सो ह्युमन क्यापेसिटी डेभलप गर्नको लागि चाहिँ के हो त टुल मान्छेलाई सक्षम कसरी बनाउने क्षमतावान कसरी बनाउने जब मान्छे क्षमतावान हुन्छ त्यति बेलामा मान्छे आत्मविश्वासी हुन्छ होइन उसले आत्मसम्मान खोज्छ होइन जब मान्छेमा हामीले क्षमता विकास गर्छौँ उसले कुनै एउटा पोलिटिकल फिगरको अथवा अरू कसैको चाहिँ दैलोमा आफ्नो शक्ति रहन्छ भन्ने कुरा विश्वास गर्दैन उसले आफ्नै घर आफ्नै आँगनमा आफ्नै दैलोमा आफ्नो शक्ति छ भन्ने कुरा बुझ्छ होइन त्यो भइसकेपछि समाज चाहिँ अगाडि बढ्ने डिरेक्सनमा जान्छ अलिकति केही गर्न खोज्छ आँट लिन्छ समाजमा क्यापेसिटी भर्ने हाम्रो ह्युमन क्यापेसिटी डेभलप गर्नु चाहिँ हाम्रो डेमोक्रेसीको आजको दिनमा सबैभन्दा ठुलो प्रोजेक्ट हो जस्तो मलाई लाग्छ अनि त्यसको लागि टुल चाहिँ के हो त हाम्रो अस्त्र के हो भन्दाखेरि चाहिँ त्यो शिक्षा हो एक्ज्याक्टली एउटा एजुकेसनमा चाहिँ एउटा सेल्फ डिस्कभरी सेल्फ अवेकनिङमा हामीले जोड गर्नु पऱ्यो होइन अनि हाम्रो नेपालको कम्पिटिटिभ एडभान्टेज के हो होइन जस्तो मैले अघि भने वेलनेस टुरिज्म हुनसक्छ अनि सफ्टवेयर डेभलपमेन्ट हुनसक्छ किनभने त्यसको दे वर्क अक्रस द बााउन्ड्रिज अफ नेसनल पोलिटिकल यो छन् नि होइन विभाजनहरू भन्दा अहिले तपाईँले कसैले भनेको मैले सुनेको थिएँ त्यो जस्तो गगन थापाजीले भन्नुभयो कीर्तिपुरको डाँडामा बसेर 3 लाख महिना कमाउन सकिन्छ भनेर होइन त्यो भन्दाखेरि मान्छेहरूलाई चाहिँ एउटा त्यो सक जस्तो लाग्यो होइन अपत्यारो लाग्यो तर त्यो सत्य कुरा हो त्यो पोटेन्सियल छ के होइन त्यही भएर त्यो मान्छेलाई चाहिँ हामीले अपर्च्युनिटी क्रिएट गर्नको लागि अहिले वर्ल्ड कता गइरहेको छ एक्ज्याक्टली इकोनोमी कता गइरहेको छ अनि हाम्रो सम्भावना कहाँ छ होइन जियो पोलिटिकल पनि जस्तो कुन देशको कुन इन्डस्ट्रीसँग हामी बढी अलाइन गर्न सक्छौँ होइन टुरिस्ट हामीले कहाँबाट ल्याउन सक्छौँ देखि लिएर हाम्रो मान्छेहरू कहाँ छन् जस्तो ब्रेन ड्रेन भयो भनिरहेछौँ नि होइन त ओभर द डेकेड्स लाखौँ मान्छेहरू देश छोडेर जानुभएको छ तर उहाँहरू चाहिँ नि ड्रेनमै बगेर गएको त होइन नि त हो जहाँ जानुभएको छ त्यहाँ उहाँहरूले त्यो प्रशस्त गेन गर्नुभएको छ कि होइन त्यो नेपालको इन्भेस्टमेन्ट त्यहाँ छ अब त्यसलाई चाहिँ हामीले साँच्चै भन्ने भने ब्याजसहित अहिले पाउन सक्छौँ कि इफ वी थिङ्क अबाउट इट गएका मान्छेहरूलाई चाहिँ नि राक्षसीकरण नगर्यो भने होइन जति देश छोडेर बाहिर गएका छन् तिनी सबै भगुवाहरू हुन् भगौडाहरू हुन् भाष्यकाहरू हुन् भनेर उनीहरूको चाहिँ नि मन भाँचिदियो भने
त्यो हाम्रो लगानी गयो होइन। किनभने प्रत्येक मान्छेलाई नेपालको आमाले जन्माएर तेल लगाएर हुर्काएर नेपालको स्कुलले पढाएर सक्षम बनाएर पठाएको होइन। इन्भेस्ट हाम्रो छ। अनि उसको मनमा पनि त्यो मैले मात्रै ऋण तिर्नुपर्छ भन्ने उसको मनमा पनि छ। तर जब उसले चाहिँ नि आफूलाई राक्षसीकरण गरिएको जस्तो आवाज सुन्छ अनि त्यति बेला चाहिँ नि अलिक गाह्रो हुन्छ होइन। अब वी सुड जोइन ह्यान्ड्स टु बिल्ड द नेसन भन्ने कुरामा हामी आउनुपर्छ। त्यो कुराको रियलाइजेसन मलाई चाहिँ नि अलि पहिले भएको थियो। खासमा मैले नेपालको एजुकेसन सिस्टमलाई नै फोकस गरेर पिएचडी पनि गरेँ। गर्दाखेरि मैले चाहिँ नेपालको डायस्पोराहरूको एउटा ग्लोबल सर्वे गरेँ अनि नेपालको पोलिसी मेकरहरूसँग बसेर 1-on-1 कन्भर्सेसनहरू गरेँ होइन। मेरो रिसर्चको प्रोजेक्टको सिलसिलामा इन्टरभ्यूहरू पनि थुप्रै गरेँ होइन। त्यसबाट त्यही सबभन्दा ठुलो समस्याको रूपमा ब्रेन ड्रेन भनेर भनियो होइन। त्यसले मलाई एकदमै मेरो कलेजले त्यसलाई चाहिँ डाइजेस्ट गरेन कि ड्रेन त भएको छैन नि त होइन। मिलन कटुवाल यहाँ आउनुभएको छ हो, उहाँमा पनि मातृ ऋण तिर्ने हुटुटी छ होइन। कसरी गरौँ भन्नुभएको छ। नेपाल गएर हुन्छ कि यहाँ गएर हुन्छ कि कसरी मान्छेहरू कनेक्ट गर्ने होइन, एउटा विचारको प्रवाह तपाईँले गरिरहनु भएको छ। त्यस्तै किसिमले जति पनि मान्छेहरूले गर्न चाहेका छन् उहाँहरूलाई कनेक्ट गर्नको लागि यो ब्रेन गेन सेन्टर भनेर एउटा मैले प्रोटोटाइप बनाएँ र त्यो बेला 2019 चाहिँ नेपाल सरकारलाई गिफ्टको रूपमा मैले दिएँ। त्यसको एउटा प्रोटोटाइप के थियो भने जति पनि एक्सपर्टहरू नेपाल बाहिर हुनुहुन्छ विभिन्न विषयमा एक्सपिरियन्स मान्छेहरू होइन। कसैले चाहिँ नि रेस्टुरेन्टमा एकदमै राम्रो गर्नुभएको छ, कसैले अरू बिजनेसको चेनहरू इस्टाब्लिस गर्नुभएको छ, कोही प्रोफेसर हुनुभएको छ, कोही साइन्टिस्ट हुनुभएको छ होइन, कोही डक्टरहरू पनि यहाँ आउनुभएको छ। अब इकोनोमिक टाइडमा चाहिँ आइहाल्नुभयो तर नेपाललाई पनि केही हेल्प गर्न सकिन्छ कि भन्ने चाहना छ। त्यस्तो मान्छेहरूलाई चाहिँ जोडेर अनि नेपालमा कुनै पनि कामहरू भइरहेछ भने तत्त विषयको एक्सपर्ट कहाँ छन् भनेर खोजेर इन्स्टेन्टली उनीहरूलाई कन्ट्याक्ट गर्न मिल्ने र उनीहरूलाई चाहिँ एडभाइजरको रूपमा मेन्टरको रूपमा बोलाउन मिल्ने होइन, लेक्चरहरू दिन मिल्ने त्यो खालको सिस्टमहरू बनाउनको लागि हामीले प्रयत्न गऱ्यौँ। त्यो एकदमै राम्रो सफल पनि भएको थियो। तर नेपालको चाहिँ नि हाम्रो दुर्भाग्य भन्नुपर्छ पोलिटिकल स्टेबिलिटी छैन नि त। त्यति बेला चाहिँ 2/3 सरकार थियो, उहाँले त्यो एडप्ट गर्नुभयो। आई वाज रियली ह्याप्पी एक्साइटेड। तर ठ्याक्क फेरि त्यो गभर्मेन्ट कोल्याप्स भयो। त्यसपछि अहिलेसम्म एकदमै भोलाटाइल सिचुएसन चलिरहेको छ। त्यही भएर पोलिटिकल स्टेबिलिटी एकदमै जरुरी हुन्छ। ओके, विल कम ब्याक टु द पोलिटिक्स पार्ट अफ इट। हजुरले भन्नुभएको त्यो दुईवटा कुरालाई चाहिँ म एउटा जोडेर एउटा कमेन्ट क्विकली मेरो अब्जर्भेसन पनि हो। यो अघि हामीले उसको कुरा गऱ्यौँ नि, आउटसोर्सिङको कुरा गऱ्यौँ, कसरी विदेशमा भएको प्रोजेक्टहरू चाहिँ नेपालमा त्यो अहिले कीर्तिपुरको डाँडामा बसेर 3 लाख कमाउने कुरा, 3-4 लाख कमाउने कुरा र बाहिर भएको डायस्पोरा, बाहिर भएको हाम्रो नेटवर्कलाई कसरी नेपालको विकासको लागि अथवा समुन्नतिमा चाहिँ प्रयोग गर्न सकिन्छ, सदुपयोग गर्न सकिन्छ भन्ने कुरा गर्दै गर्दाखेरि सो त्यही अहिलेको कीर्तिपुरको कुरामा अब जति मान्छेहरू हाँसे, एउटा भनेको त कोही मान्छे मलाई मनपर्छ भने उसले नराम्रो कुरा गरे पनि मलाई उसको कुरा मनपर्छ त्यही भएर हाँस्ने भयो। अर्को भनेको मलाई मान्छे मन पर्दैन भने उसले राम्रो कुरा गरे पनि मन पर्दैन। पोलिटिकल्ली गुड आइडियाज पनि पोलिटिकल्ली अलिकति मलिसियस इन्टेन्ट हुँदाखेरि अथवा मन नपर्दाखेरि त्यसरी किल हुन्छ भन्ने कुरा। इभन द गुड आइडियाज, मलाई पोलिटिकल एक्टर मन परेन, पार्टी मन परेन भने, इन्स्ट्रुमेन्ट मन परेन भने वी आर गोइङ टु रिजेक्ट द आइडिया ओभरअल। त्यो एउटा भयो। अर्को भनेको चाहिँ मान्छेले जानेन होला, कतिले बुझेकै छैन नि त। कमाएर देखेको भए, भोगेको भए थाहा हुन्छ ए त्यहाँ कमाउन सकिन्छ भनेर। अब त्यो थाहा नभएको मान्छेलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि एजुकेट गर्नु पर्यो, थाहा दिनु पर्यो सम्भव छ भनेर। यो फिलिपिन्स एड्रेस गर्ने यो फिलिपिन्सको म हजुरलाई इक्जाम्पल यहाँ फिलिपिन्सको चाहिँ हजुर अङ्कल यो हाम्रो नेपालको इकोनोमी $40 बिलियन होइन, 42 पुगेछ है। नेपालले 42, फिलिपिन्सले तपाईँको यो 38-40 बिलियन डलरको चाहिँ बिजनेस प्रोसेस आउटसोर्सिङबाट पैसा कमाउँदो रहेछ क्या। बिजनेस प्रोसेस आउटसोर्सिङ भनेको चाहिँ अब जस्तो EY भन्ने कम्पनी ग्लोबल अकाउन्टिङ फर्म भयो, उसले ठुलोभन्दा ठुलो कम्पनीहरूको अकाउन्टिङ गर्छ होइन, गुगल, माइक्रोसफ्ट अकाउन्टिङ गर्छ।
त्यो अकाउन्टिङ गर्ने एउटा मान्छे यहाँ हायर गर्नु पऱ्यो भने $1 लाख तिर्नुपर्छ। एक्ज्याक्टली। तर फिलिपिन्स जस्तो देशमा जानेर मान्छेलाई 20 लाख 30 लाख तिरेर पुग्छ। त्यहाँनिर अमेरिकन स्ट्यान्डर्डमा काम गर्ने प्रोफेसनल डेलिभरेबल्स चाहिँ पुरा गर्न सक्ने मान्छे ह्युमन रिसोर्स हुँदाखेरि उनीहरूले त काम सस्तो ठाउँमा पठाउँछ नि होइन। अनि त्यसरी उनीहरूले खरबौँ डलर, हाम्रो पुरै नेपालले चाहिँ सबै काम गरेर जति पैसा कमाउँछ, फिलिपिन्सले त्यसरी विदेशमा भएको काम आफ्नो देशमा झिकाएर त्यति पैसा कमाइरहेछ होइन। तर उनीहरूले के गर्छन् भन्दाखेरि एजुकेसन, अगेन अब एजुकेसनलाई त्यसको लागि प्रिपेयर गराछन् कि उनीहरूले एउटा की कम्पोनेन्ट चाहिँ के छ भने त्यसमा हरेक त्यहाँ स्कुल सिस्टमबाट निस्किने स्टुडेन्ट चाहिँ इङ्ग्लिस एजुकेसनमा एकदम इङ्ग्लिस ल्याङ्ग्वेजमा प्रोफेसन्ट भएर आउँदो रहेछ क्या। हामी त के भाषौँ भन्दाखेरि जियोग्राफिकल्ली पनि लक्ड छौँ होइन, एउटा साँघुरो चाहिँ ठाउँमा घेरिया छौँ। कल्चरली पनि लक्ड भइरहेछौँ किनभने त्यहाँनिर अलिकति कल्चरली अलिकति हामी ओपन अप हुन नखोजिरह हो कि छौँ एउटा तहमा, धेरै लिबरल छौँ हाम्रो समाज। तर त्यहाँ हिट गर्नुपर्ने एउटा कुरा छ, त्यहाँ पनि छ। अनि यो डायस्पोरालाई कसरी जोड्ने भन्दाखेरि चाहिँ अब यहाँ अलरेडी हाम्रो नेटवर्क छ नि त होइन, मान्छेहरू छन्, इन्भेस्टर्सहरू छन् पोटेन्सियली। कसरी आउटसोर्सिङ गर्दाखेरि जस्तो मैले यहाँनिर $1 लाख को एउटा मान्छे भएर काम लिएँ भने म अमेरिका बस्छु, तर मैले मेरो प्रोजेक्ट नेपालमा दिएँ भने मैले आधी पैसा बाँडेर पनि त नेपालमा मैले 50 लाख त कसैलाई दिन सकेँ नि त होइन। सो हाउ क्यान वी युज द्याट डायस्पोरा नेटवर्क टु ब्रिङ इन भ्याल्यु, टु ब्रिङ इन गुड सर्भिसेस। फिलिपिन्सले, गानालेदेखि लिएर थुप्रै अहिले इमर्जिङ इकोनोमीहरू, इभन क्याम्बोडिया होइन ले कसरी आफ्नो डायस्पोरालाई लेभरेज गरिराखेका छन् भन्ने कुरा हेरेर लोभिएर मैले त्यो ब्रेन गेन सेन्टरको कन्सेप्ट ल्याएको हो होइन। त्यसपछि त्यसबाट थुप्रै राम्रो परियोजनाहरू पनि भए। अब अहिले चाहिँ त्यो अलिकति आउट अफ साइट जस्तो भएको छ, गभर्मेन्ट चेन्ज भइसकेपछि सायद मेबी अब नयाँ गभर्मेन्टले त्यसलाई पिकअप गर्ला। तर तपाईँले भनेको कुरो त्यही हो, दे फिगर्ड आउट कस्तो स्किल चाहिएको छ त होइन, कुन इन्डस्ट्रीसँग कनेक्ट गर्ने, फेरि त्यो एजुकेसन कनेक्ट गर्नको लागि फेरि त्यो पोलिटिकल रिलेसनसिप पनि चाहियो होइन, डिप्लोमेसी। जस्तो फिलिपिन्सले अमेरिकाको कुनै कम्पनीसँग काम गर्नुपर्ने छ भने होइन, फिलिपिन्स र अमेरिकाको रिलेसनसिप राम्रो हुनु पऱ्यो नि त होइन। त्यहाँ परराष्ट्र मन्त्रालयको पनि काम छ कि होइन। त्यही भएर हाम्रो कहाँ कहाँ गुड रिलेसनसिप छ, कहाँ हाम्रो डायस्पोरा छन्, अनि हाम्रो डायस्पोरामा पनि स्ट्रेन्थ के छ त्यो खोजी गर्नको लागि नै त्यो इस्टाब्लिस गर्न खोजिएको हो। त्यही भएर अहिले जे कुराहरू अर्ग्यानिक रूपमा डेभलप भएर आइराखेका छन् त्यही कुरालाई प्रमोट गर्ने खालको पोलिसी ल्याउनु पऱ्यो, फेसिलिटेट गर्ने खालको पोलिसी ल्याउनु पऱ्यो होइन। ट्याक्स ब्रेक दिएर हुन्छ कि उनीहरूलाई प्रमोट गरेर हुन्छ कि उनीहरूको स्टोरीहरू चाहिँ यसरी पडकास्टबाट ल्याएर हुन्छ कि होइन, किनभने त्यसले मान्छेलाई इन्सपायर गर्छ नि त। तर कहीँ राम्रो काम हुन लागिरहेछ भनेपछि अब त्यो फेरि रेगुलेट गर्नलाई गभर्मेन्ट आएर कहिलेकाहीँ त्यसलाई भत्काइदिन्छ क्या होइन, त्यस्तो चाहिँ हुनु भएन पोलिसी। तर तपाईँले भनेको त्यो सही हो, जस्तो इङ्ग्लिस ल्याङ्ग्वेज आफैमा एउटा स्किलको रूपमा अहिले इन्टरनेसनल इकोनोमीमा कनेक्ट गर्नको लागि काम लाग्ने वस्तु रहेछ भन्ने कुरा जानिसकेपछि होइन हामीले त्यसमा चाहिँ नि खुट्टा कमाउनु भएन कि त होइन। हामी इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरूसँग बिजनेस गर्दैनौँ भन्नु पऱ्यो होइन, कोरियन सिकाउँ त्यो पनि छ नि त होइन। धेरै अब तपाईँको लाखौँ बच्चाहरू गइरहेछन् कोरिया हो, फोकस कहाँ छ त, अनि त्यो त्यहाँ जाँदाखेरि के चाहिएको छ स्किल, त्यही स्किल र इकोनोमीलाई जोडेर आवश्यकता पर्दाखेरि रिस्किलिङ अपस्किलिङ गरेर कनेक्ट गर्ने हो होइन। त्यस कारणले पोलिटिक्स, इकोनोमी र एजुकेसन जोडिन्छ। प्लस बिर्सिनु नहुने अर्को कुरा चाहिँ इन्भेस्टमेन्ट, इट्स द मोस्ट क्रिटिकल आई गेस। त्यो बिर्सिन्छौँ क्या हामीले होइन। एजुकेसन खतरा भएर के गर्नु त, अनि बिजुली छैन होइन। त्यो अब तपाईँको कोरियामा मैले कुरा गर्दै थिएँ, कोरियामा कारको पाटपुर्जा म्यानुफ्याक्चरिङ गर्ने कम्पनीमा गएर हाम्रो भाइ बहिनीहरूले काम गरिरहनु भएको छ। त्यो प्लान्ट नेपालमा राख्नलाई के चाहिन्छ हामीले खोजी गरेका छौँ त। त्यो गभर्मेन्टले गर्ने त्यो हो कि गभर्मेन्टले के गर्छ भने कसले पैसा कमाएको छ त्यसमा चन्दा उठाउँछौँ भन्ने खालको छ क्या हाम्रो गभर्मेन्ट। कसैले केही राम्रो गरेको छ भने त्यसमा चाहिँ नि त्यसलाई चाहिँ नि ढाडे माचिने गरी त्यसमा चन्दा मागिदिने अथवा चाहिँ नि पैसा दिएन भने चलाउनु दिन्न भनिदिने, बन्द गरिदिन्छु भन्ने, अरू रेगुलेसन ल्याउने होइन। जहाँ भइरहेछ त्यहीमा कोतरी खाने,
त्यस्तो खालको भयो त्यो कहाँबाट निस्किरहेछ त्यसलाई प्रमोट गर्ने अझै ठुलो गराउने हो नि त होइन कसैले $1 मिलियन कमाएको छ भने त्यसलाई $1 बिलियन कमाउन चाहिँ हेल्प गर्नु पर्यो नि होइन हामी त्यसलाई चाहिँ चिथाउनुपट्टि जान्छौँ कि त्यही भएर हाम्रो सबै सिस्टम त्यो एउटा के आइडियोलोजी पनि त्यस्तो छ कि जस्तो लाग्छ मलाई के होइन हुन त सोसलिजम भनेर भन्छन् होइन खासमा इकोनोमीको लागि त्यो एकदम डेन्जर हो कि इकोनोमिक ग्रोथ गर्ने हो भने होइन सोसलिजमको हिसाबले सोसल वेलफेयरको लागि पोलिसी बनाउने कुरा छुट्टै हो तर बिजनेसलाई नै हर्ट गर्ने किसिमले होइन बिजनेसको सेक्टरै धाराशायी रेन्ट सिकिङ अप्रोचमा जाने त्यो रेन्ट सिकिङ अप्रोचमा जाने त्यसपछि स्कार्सिटी माइन्डसेट फिड इन गर्ने भिक्टिमहुड सेल गर्ने नजानेर हो है त्यस्तो बदमास चाहिँ कोही छैन तर कुरा नबुझेर ओके अब सिकाउनु चाहिँ परेको त्यो मेलोले सिकाउनु पर्छ अब यो मैले अघि कुरा गर्दै थिएँ यो हामीले ल्याङ्ग्वेज एजुकेसन पोलिसीभित्र पनि हाम्रो एजुकेसन इन्फ्रास्ट्रक्चर एजुकेसन फ्रेमवर्कभित्र आई हेभ बिन अ भेरी स्ट्रङ एडभोकेट अफ यो बाइलिङ्गुअल एजुकेसन के मदर टङ बेस्ड MTB MLE भन्छ मदर टङ बेस्ड मल्टाइलिङ्गुअल एजुकेसन किराँतको छोराछोरी भएर जन्म्यो भने किराँती सिक नेवारको छोराछोरी भएर जन्म्यो भने नेवारी सिक अफकोर्स अर्को कुनै भाषा तिमी इन्डिजिनस कम्युनिटी अथवा अर्को कुनै जुन समुदायमा छ त्यो आफ्नो भाषा सिक मातृभाषा सिक तर त्यो सँगसँगै त्यतिले मात्रै पुग्दैन फ्रेन्च भाषा हामीले नेपालको स्कुलमै सिकायौँ भने युएनमा अप्लाई गर्दाखेरि उसको एप्लिकेसन एक्सेप्ट हुने चान्स 10-50% बढ्छ एक्ज्याक्टली चाइनिज भाषा हामीले नेपालमा सिकायौँ भने चाइनासँग व्यापार गर्ने उसको एभिन्यू खुल्छ ओ यस्तो खालको जुन यो इन्टेलिजेन्स छ नि अब यो कुरा मैले गरेँ भने अर्को हिसाबले कहाँबाट मान्छेले सोध्छन् भने फेरि हामी एउटा सानो इन्फेरियोरिटी कम्प्लेक्सबाट सफर गरेर हामी सानो देश हामीले किन सिक्नुपर्ने ए बाबा अमेरिका जस्तो देशमा त हरेक विद्यार्थी हु गोज थ्रु युनिभर्सिटी सिस्टम दे स्टिल ह्याभ टु लर्न फरेन ल्याङ्ग्वेज एक्ज्याक्टली अमेरिका जस्तो ठुलो देश हो नि त अमेरिकाले चाह्यो भने त म सिक्दिनँ तेरो भाषा किन सिक्ने भन्न सक्छ नि त सक्छ तर त्यो ज्ञानको कुरामा त्यो स्किलको कुरामा क्षमताको सिपको कुरामा सानो देश ठुलो देश भन्ने हुँदैन तेरो भाषा मेरो भाषा भन्ने हुँदैन भाषा भनेको त टुल हो हँसिया कैँची होइन फलाम सुन भने जस्तै टुल हो त्यो एसेट हो अनि मान्छेहरूमा क्यापेसिटी फिड गर्ने कुरामा त्यो ल्याङ्ग्वेजमा पनि त्यो राष्ट्रवाद अथवा अर्को कुनै डिमार्केसन हुन्छ र म यहाँनिर अब बोल्छु है तपाईँले राष्ट्रवाद भनेर भनिहाल्नुभयो होइन हाम्रो एजुकेसनको एउटा ठुलो समस्या यहाँ छ है जस्तो राष्ट्रियता सिकाउन खोज्दाखेरि राष्ट्रवाद सिकाइयो हामी फेल भएको ठ्याक्कै त्यही हो राष्ट्रियताले तपाईँले र मलाई जोड्छ राष्ट्रवादले तपाईँको र मेरो झगडा गराउँछ भन्नुभयो राष्ट्रियता हुँदाखेरि तपाईँले मैले मिलेर कसरी सिनर्जी होइन 1+1 3 कसरी बनाउने हामी त्यस्तो सोध्छौँ तर राष्ट्रवाद भएर तपाईँले राष्ट्रवादी कुरा गर्नुभयो भने मैले पनि राष्ट्रवादी कुरा गर्न खोज्छु अनि तिमीभन्दा त म बढी ठुलो राष्ट्रवादी हो भन्छु मैले होइन अनि मैले चाहिँ तिम्रोभन्दा अग्लो ढाका टोपी लगाएर आउँछु होइन अथवा चाहिँ तिमीले केही न केही गरेर आफू बढी राष्ट्रवादी भएको तिमीले मलाई देखाउनु खोज्छौ मैले पनि तिमीलाई देखाउनु खोज्छु अनि झगडा तिम्रो मेरो परिरहेको छ झगडा हुँदाखेरि के हुन्छ भने इट्स अ लुज सिचुएसन त्यही अघि भन्यो नि गगन थापाले यो सम्भावना छ भनेर भन्दाखेरि मान्छे हाँसे कतिपय नबुझेर हाँसे कतिपयले चाहिँ नि स्वीकार्न खोजेनन् रिजेक्ट गर्न खोजे हो त्यो चाहिँ नि डिफ्रेन्ट इडियोलोजीको हो त्यही भएर राम्रो कुरा भनेको भए पनि किन मान्ने भन्नेमा चाहिँ त्यो एउटा जिङ्गोइस्ट भावना आयो तर जब राष्ट्रियता जाग्छ नि त्यति बेला पुरै डायस्पोरादेखि लिएर नेपाली पपुलेसन एक ठाउँमा आएर एउटा काम गर्छन् एउटा उद्देश्यमा जान्छन् होइन हाम्रो आरोग्य पर्यटनको सपना हैनदेखि लिएर सफ्टवेयर डेभलपमेन्टदेखि लिएर स्किलहरूदेखि लिएर अनि अन्तर्राष्ट्रिय रूपमा अब कनेक्ट गर्नको लागि अब जस्तै कुरा गरिरहेको थियौँ हामीले आइफोन चाइनामा बनाउन दिन्छन् होइन चाइनाको केटाकेटीले बनाउँछन् अहिले इन्डियाले पनि त्यो कुरा फिगर आउट गरेर प्रयास गर्यो इन्डियामा पनि 1-2 प्लान्टहरू चाहिँ राखिदिने भन्ने कुरा आयो टेस्लाको भयो होइन त चाइनिजहरू तर्सिए अब यत्रो म्यानुफ्याक्चरिङको काम हामीले पाइरहेको थियौँ अब इन्डियाले लग्छ भनेर त्यहाँ एउटा जोक पनि आयो तिमीहरू चाहिँ भोलि क्रिसमसमा आइफोन खोल्दाखेरि गरिकन होला है भनेर चाइनिजहरूले भनेको त्यो उनीहरूको त्यो त्रासभित्रको चाहिँ डर हो कि होइन हाम्रो भाग खोसिन्छ कि सौता पऱ्यो भने जस्तो छ नि त इन्डियाले अलिक पछि बुझेको हो कि होइन बाहिरको इकोनोमीसँग जोडिएर
रिच भएको चाइना पहिला हो होइन। इन्डिया पनि बढी नेसनलिस्ट भएर बिग्रिएको थियो, धेरै समयसम्म नेसनलिस्ट भयो। तर पछि जब इन्डियाले इकोनोमी ओपन गर्यो, हाम्रो इन्डिया आफैमा एउटा बबल होइन, वी आर पार्ट अफ द वर्ल्ड इकोनोमी। एक्ज्याक्टली, यो कुरा चाहिँ रियलाइजेसन चाहिन्छ हाम्रो इकोनोमी हो। त्यो गरेपछि के भएको होला हेर्नु, तपाईँको 1993 इन्डिया कहाँ थियो, 2013 कहाँ पुग्यो, 23 कहाँ पुग्यो होइन, 25 कहाँ छ, मल्टिपल। अनि तपाईँको चाहिँ मलाई सबैभन्दा रमाइलो रिमार्केबल कुरा के लाग्छ भने त्यो उनीहरूले जुन त्यो एउटा यान पठाए होइन, इसरो भनेर, इसरो भन्ने चाहिँ होइन, यताको नासा जस्तै उता। अब त्यही खालको यान पठाउनको लागि $26 बिलियन खर्च भयो अमेरिकामा भन्ने मैले सुनेको है। त्यो नम्बरमा थोरै थोरै माथि होला। इन्डियाको लागि चाहिँ 26 मिलियन मात्रै भयो अरे कि, 100 गुणा बढी कम। प्लस यो त्यही कुरा, त्यही नलेज त्यहाँ पुर्याउनको लागि अमेरिकामा thousands of people had to work for decades होइन, किनभने धेरै एक्सपेरिमेन्टहरू फेल भएर दिस वर्क्स दिस डजन्ट भन्ने फिगर आउट गर्नको लागि त्यो रिसर्चमा त धेरै ठुलो इन्भेस्टमेन्ट भएको थियो नि त, त्यो नलेज गेन गर्नलाई। तर त्यो नलेज ट्रान्सफर गर्दाखेरि इन्डियामा चाहिँ नि सस्तो पर्यो, सेकेन्डमा भयो। आँखा चिम्काएर भनिदिन्छ नि त, भाइ भाइमा कुरा त्यसरी मिल्छ नि त। एक्ज्याक्टली, जस्तो हजुर र मैले गफ गर्दाखेरि हजुरले मैले भन्दा धेरै अनुभव बटुलिसक्नु भएको छ विभिन्न फ्रन्टमा। नेपालमा कन्ट्रिब्युट गर्ने कुरामा होस्, लाइफमा अगाडि बढ्ने कुरामा होस्, प्रोफेसनली अगाडि बढ्ने कुरामा होस् होइन। मैले हजुरलाई मेन्टर मानेर गफ गरेँ भने हजुर त मभन्दा अनुभवमा 20 वर्ष अगाडि हुनुहुन्छ। एक्ज्याक्टली, मैले यहाँ गल्ती गरेको थिएँ मिलन, हन्डर खाएर खाल्डोमा परेर होइन, वर्षौँ लाएर ओभरकम गरेको सिचुएसनहरू। तपाईँले मलाई सानो एउटा टिप सेयर गर्नुभयो भने मैले 10 वर्ष कमाएँ त्यहीँ। हो, एक्ज्याक्टली, द्याट्स हाउ वी ग्रो। त्यो ग्रो गर्नको लागि हामीलाई चाहिँ नि हाम्रो नेपालको एजुकेसनमा फेरि पनि भन्न चाहन्छु म, राष्ट्रियता, राष्ट्रवाद इज डेन्जरस भनेर सिकाउनु पर्यो। राष्ट्रवाद इज डेन्जरस, इट गेट्स नो वेयर। अहिले नेपालमा मैले राष्ट्रवाद मौलाएको देखेको छु। आई एम रियली रियली वरिड अबाउट द्याट। राष्ट्रियता सिकाउनु पर्यो। अनि डाइभर्सिटी, जस्तो अमेरिकाले पनि डाइभर्सिटीलाई भ्याल्यु दिँदाखेरि अमेरिकाको अवस्था कस्तो थियो होइन। पछिल्लो समय फेरि यहाँ पनि अलिकति नेसनलिजम र डाइभर्सिटीको अगेन्स्टमा पोलिटिकल एक्टिभिटीहरू हुन्छन् कि जस्तो देखिया छ नि होइन। अलिकति डरलाग्दो अवस्था आइरहेको छ। त्यस्तो यदि साँच्चीकै यहाँ पनि डाइभर्सिटीलाई हटाउने र नेसनलिस्टिक वेमा मात्रै पोलिटिकल एङ्गल अगाडि बढ्यो भने अमेरिका पतन हुन्छ। किन अमेरिकाको स्ट्रेन्थ हो डाइभर्सिटी, हाम्रो पनि त्यो हो। तर हामीले डाइभर्सिटी हाम्रो स्ट्रेन्थ हो, विविधता हाम्रो शक्ति हो भन्ने कुरा बिर्सेर डिस्क्रिमिनेटोरी प्र्याक्टिसहरू होइन र चाहिँ नि राष्ट्रवादको कुरा, अनि एउटा वेशभूषाकोले अर्को वेशभूषासँग लडाउने होइन, यो हाम्रो होइन भन्ने त्यस्तो खालको सिकाउने कुराहरू अनफर्चुनेटली इट्स अन द राइज। 100 थरी बाजा एउटै ताल भन्ने त पुरानो त्यो गीत हो नि, त्यो हो। चयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली, तर एउटा थुङ्गाले अर्को थुङ्गालाई डोमिनेट गर्नुपर्छ भन्ने बुझाइ कसरी आइरहेको छ, आई डोन्ट नो, इट्स भेरी अनफर्चुनेट। मैले एउटा यो अब युनिभर्सिटीको यो एजुकेसन, हायर एजुकेसनमा डक्टर आलक बोराको एउटा आर्टिकल पनि रिफर गर्छु। यहाँबाट हामी कतिपय कुराहरू कोट गरेर। डक्टर बोरा चाहिँ एकदमै डिस्टिङ्ग्विस्ड प्रोफेसर हुनुहुन्छ, आई हेभ अ लट अफ रेस्पेक्ट फर हिम। अनि त्यहाँबाट चाहिँ मैले केही एब्स्ट्र्याक्टहरू लिन्छु। उहाँले चाहिँ पोलिटिकल मेडलिङ चाहिँ नेपालको हायर एजुकेसनको ट्रान्सफर्मेसनको लागि एउटा ठुलो अब्स्ट्रक्सन बनेर उभिएको कुरा छ भनेर पोइन्ट आउट गर्नुभएको छ। हाउ डु यु फिल अबाउट द पोलिटिकल मेडलिङ इन नेपाल्स एजुकेसन सिस्टम? त्यो प्रब्लम हो, तर त्यो प्रब्लम नेपालको मात्रै युनिक प्रब्लम होइन, इट्स अ युनिभर्सल प्रब्लम होइन। यही अमेरिकामा पनि पोलिटिकल मेडलिङ धेरै नै छ। तर एउटा देखिन्छ नि नेपालमा तपाईँको विश्वविद्यालयको कुलपति चाहिँ प्रधानमन्त्री एज अ प्राइम मिनिस्टर, वाइ वुड यु वान अटेन्ड द कन्भोकेसन सेरेमनी? यु सुड ह्याभ बेटर थिङ्स टु डु। एक्ज्याक्टली होइन, त्यस्तो क्रेडिट लिने कुरा र आफूले क्रेडिट लिँदै गर्दाखेरि जहाँनिर ड्यू छ त्यहाँ डिस्क्रेडिट। जो विश्वविद्यालयको प्राध्यापक डिन भएर एकाडेमिक लिडरसिपले, इन्स्टिट्युसनल लिडरसिपले डे एन्ड आउट काम गरेर मेहनत गरेर एकाडेमिक पर्फर्मेन्स, बिकज दे अन्डरस्ट्यान्ड द सेक्टर, those are the people who are committed to university administration and its mission day in day out. यो हरेक कुरामा when you try to take credits away from the people where it's due, you kind of discredit them and you kind of
मोटिभेसन यु किल इट. आई कुडन्ट एग्री मोर. तिमीले एकदम यसलाई पिन पोइन्ट गरेको म ग्रेटफुल पनि छु. मैले खास यसलाई हाइलाइटको विषय बनाउन चाहेको थिएन, तर त्यो प्रब्लम चाहिँ रियल प्रब्लम नै हो. त्यसको अगेन्स्टमा मैले फाइट पनि खेलेको छु. नेपालको एउटा युनिभर्सिटी स्थापना गर्ने बेलामा नेपालबाट यो गण्डकी युनिभर्सिटी स्थापना गर्ने भनेर एउटा टिम आयो अमेरिकामा, होइन. अनि मैले उहाँहरूलाई 6वटा युनिभर्सिटीमा भिजिट गराएर युनिभर्सिटी कस्तो हुनुपर्छ भन्ने कुराको खाका कोरेर त्यो ब्लु प्रिन्ट दिएर पठाएको है. त्यसपछि त्यो युनिभर्सिटी बन्ने बेलामा कस्तो टग अफ वार भयो भने त्यहाँको संसदले चाहिँ नि त्यो ऐन पास गर्ने बेलामा प्रधानमन्त्री नै भाइस चान्सलर हुनुपर्छ भनेर फेरि निकाल्न लाग्यो. त्यसपछि हामीले यत्रो सिकेर देखेर यो ब्लु प्रिन्टहरू लिएर आयौँ अमेरिकाको जस्तो युनिभर्सिटी बनाउने भनेर. तपाईँले हामीलाई गाइड पनि गर्नुभयो. हामी कोलम्बिया युनिभर्सिटी गयौँ, जन्स हपकिन्स युनिभर्सिटी गयौँ, होइन. एलमनाई इङ्गेजमेन्टदेखि लिएर सबै कुरा कसरी गर्ने भन्ने कुराको, होइन. त्यो सबै चिज लिएर जानुभएको छ उहाँहरूले. तर त्यो ऐन पास गर्ने बेलामा त्यहाँको सचिवले चाहिँ प्रधानमन्त्री नराखे त हुँदै हुन्न भन्नुभएछ. त्यसपछि त्यो बिलै पेस भएन. अनि मैले भने त्यसमा नखोल्नुहोस्. वी डोन्ट निड अनदर युनिभर्सिटी विथ द प्राइम मिनिस्टर एज चान्सलर. छोडिदिनुहोस्. कि चाहिँ अडान लिनुहोस्, सक्नुहुन्छ भने लड्नुहोस्. एकाडेमिक लिडरसिप हुनुपर्छ. एकाडेमिक लिडरसिप हुँदैन भने नखोल्नु. यु डोन्ट निड इट. पिएन क्याम्पस छँदैछ भनेर महिनौसम्म त्यो चाहिँ लडाइँ खेलेको छु मैले. र एट द एन्ड उनीहरू चाहिँ नि समहाउ दे वन. त्यो एउटा इक्जाम्पल चाहिँ बनिएको छ. त्यहाँ चाहिँ अहिले बोर्ड अफ ट्रस्टिज छ जसले चान्सलर अपोइन्ट गर्छ. र चान्सलर चाहिँ पहिलो चान्सलर गणेश बहादुर गुरुङ भन्ने एकाडेमिक मान्छे हुनुभयो. हुन त पोलिटिक्सबाट सबै कम्प्लिटली आउट अफ टच भएको त कोही हुँदैनन्, होइन. पोलिटिक्स प्लेज इन इट्स ओन वेज के. त्यही भएर मैले पोलिटिक्सलाई मात्र सबभन्दा ठुलो अप्ठ्यारो चाहिँ ठान्दैन. अप्ठ्यारो त हो, होइन. तर त्योभन्दा बिगर प्रब्लम अरू छन् के. बिगर प्रब्लम के हो भने हामीले हाम्रो मार्केट आइडेन्टिफाई गरेको छैनौँ, होइन. त्यसलाई अलाइन गरेका छैनौँ. एलुमनाई इङ्गेजमेन्टदेखि लिएर त्यो इकोनोमिक अपर्च्युनिटी र कम्युनिटी इङ्गेजमेन्टको कुराहरू ल्याइसकेपछि के हुन्छ भने पोलिटिक्स त अलिअलि भइ नै हाल्छ के. जस्तो यहाँ हामीले हेर्छौँ नि, होइन. जस्तो अहिले रिपब्लिकन पार्टीको गभर्मेन्ट छ. रिपब्लिकनको मान्छेहरू खुसी हुन्छन्, डेमोक्रेटहरू रिसाउँछन् नि त, होइन. अनि पोलिसीहरू पनि त्यस्तै त्यस्तै ल्याइदिन्छ, होइन. जस्तो रेड अट्याक अन युनिभर्सिटिज एट सम लेभल वी हेभ सीन, होइन. हो. अनि अर्को गभर्मेन्ट आउँदाखेरि फेरि त्यो सिफ्ट हुन्छ. त्यो नेचुरलै हो. त्यो कमसेकम के भयो भने जुन पार्टीको गभर्मेन्ट आउँछ उसले चाहिँ नि आफूले चिनेका मान्छेहरूलाई मन्त्री बनाउँछ. हरेक डोमेनमा कन्ट्रोल लिन खोज्नु त्यो स्वाभाविक भयो. That's okay. As long as you have not missed the main point. Main point के भने डेमोक्रेटिक प्रोसेस. डेमोक्रेटिक प्रोसेस बिर्स्यो भने यु ह्यान्ड इट ओभर टु अ डिक्टेटर, होइन. तम चरणमा सिद्धो. तर वी क्यान मेक अ चेन्ज भनेर लागिराख्नुभयो भने त एउटा पार्टीले अर्को पार्टीले कस्तो गरिरहेको छ वाच गरिरहेको हुन्छ नि त, होइन. जनतासँग जान्छ नयाँ एजेन्डा लिएर. जनताले फेरि उसलाई चान्स पनि त दिन्छन्. डेमोक्रेसीमा त राम्रो काम गर्नेलाई फेरि जिताइदिन्छन्, नराम्रो काम गरे हराइन्छन्. जनता जनार्दन त छ नि त, होइन. त्यही भएर हामीले डेमोक्रेसी सिकाउनु पऱ्यो, राष्ट्रियता सिकाउनु पऱ्यो. र 1 पर्सन क्यान मेक अ डिफरेन्स अनि इट वर्क्स भन्ने कुरा सिकाउनु पऱ्यो. सबैभन्दा इम्पोर्टेन्ट कुरा हाम्रो स्ट्रेन्थ के हो, हाम्रो कम्पिटेटिभ एडभान्टेज के हो, के कुरामा हामीले नगर्ने भन्ने कुरा पनि जान्नु पऱ्यो कि, होइन. जे विषय चाहिँ नि हामीलाई गाह्रो हुन्छ, जो काम हार्वर्डले गरिरहेको छ त्यहाँ त्यही काम हामीले गर्छौँ भन्यो भने हामीलाई गाह्रो हुन्छ. जरुरी छैन नि त, होइन. त्यही भएर हामीलाई अहिले चाहिएको के हो, कम्युनिटी कलेज हो. मैले त्यो हार्वर्ड र कम्युनिटी कलेजको कुरा गर्दाखेरि भन्ने गरेको एउटा कुरा छ कि एउटा क्लासिक कुरा मान्छेहरूलाई सोच्न बाध्य गराउँछ. अमेरिकामा हार्वर्ड युनिभर्सिटी छ, होइन. भोलि हार्वर्ड युनिभर्सिटी बन्द भयो भने के हुन्छ? अमेरिका बन्द हुन्छ कि इट स्टिल रन्स? नो, इट स्टिल रन्स, होइन. हल्लेला त हलचल मच्चेला, होइन. मान्छे ओ माई गॉड व्हाट ह्यापन भन्लान्. किनभने हार्वर्डलाई नै मान्छेले अमेरिका भनेर चिनिरहेका छन्. इट्स एउटा साइनी जुवल हो, होइन. तर यहाँको कम्युनिटी कलेज बन्द भयो भने अमेरिकाको इकोनोमीको ढाड भाँचिन्छ. के वर्कर बी तयार गर्ने त कम्युनिटी कलेजले हो, होइन. त्यही भएर कम्युनिटी कलेजको महत्त्व मैले भन्ने गरिरहेको छु, खास गरिकन डेभलपिङ कन्ट्रिजहरूको लागि. थुप्रै डेभलपिङ कन्ट्रिजको पोलिसी लेभलको मान्छेहरूलाई
अमेरिकाको कम्युनिटी कलेजहरू भिजिट गराएर अनि यसको स्ट्रेन्थहरू देखाएर अनि उहाँहरूलाई कम्युनिटी कलेजको बारेमा सिकाएर र उहाँहरूले कम्युनिटी कलेजहरू आफ्नो देशमा गएर बनाएर मलाई थ्याङ्क यू लेटर पनि पठाउनु भएको छ कि जस्तो इजिप्टको पाकिस्तानको अरू विभिन्न चाहिने ल्याटिन अमेरिकन कन्ट्रीहरूको मान्छेहरू हाम्रो देशमा पनि कम्युनिटी कलेज बनाउनु पऱ्यो भनेर यहाँ आउँछन् अनि त्यति बेला चाहिँ मलाई एक्सपर्टको रूपमा बोलाउँछ कि त्यो प्रोग्राममा स्टेट डिपार्टमेन्टको एउटा प्रोग्राम छ कम्युनिटी कलेज एडमिनिस्ट्रेटर प्रोग्राम भन्ने अनि त्यसमा मैले नेपाललाई पार्न खोजेको थिएँ पछिल्लो समय चाहिँ नि मैले जति रिलेसनसिपहरू कल्टिभेट गर्न खोजेको थिएँ त्यो सबै पोलिटिकल ट्रान्जेक्सनले गर्दाखेरि भत्किएको छ तर समडे आई हेभ अ प्लान म त्यो गर्न पनि चाहन्छु किनभने मान्छेले यु सी इट टु बिलिभ इट भन्छ नि होइन त्यो देखाउनु पनि पर्ने रहेछ क्या एक्सपोजर भेरी इम्पोर्टेन्ट हुन्छ देखाउनु पनि पर्छ प्लस राजनीतिक इच्छा शक्ति पनि चाहियो यु निड अ पोलिटिकल विल एक्ज्याक्टली स्ट्रङ कन्भिक्सन एन्ड पर्पस भएको लिडरसिप आयो भने इट क्यान बी अचिभड नत्र if it's the same set of people with the same kind of mindset who only want to play political games with no concrete action for the country we're not getting anywhere. Exactly. On that point जस्तो तिमीले राजनीतिक इच्छा शक्ति भने नि हैन पोलिटिकल विल पावर कन्भिक्सन त्यो कहाँनिर पनि चाहिन्छ भने सबै चिज गभर्मेन्टले गर्नु पर्दैन के होइन अघि हामीले हार्वर्डको कुरा गऱ्यौँ हार्वर्ड अमेरिकामा गभर्मेन्टले बनाएको होइन नि त्यही त गभर्मेन्टले खोलेको स्कुल पनि होइन गभर्मेन्टले रन पनि गर्दैन होइन तर गभर्मेन्टले के गर्यो इट्स जस्ट लेट इट डु जो मान्छेले जे राम्रो गर्छ उसलाई त्यो राम्रो गर्न दिने गर्न देऊ फेसिलिटेट गर नचल अहिलेको गभर्मेन्टले चलाउँदैछ हेर्नुहोस् है अब के हुन्छ अहिलेको गभर्मेन्टले आफै भइरहेको चलिरहेको सिस्टमलाई अलिक बढी मेडलिङ गर्न खोजिरहेछ अनि मेडलिङ भनेको त्यही हो कि इन्टरफियरेन्स अर्ग्यानिकली भइराखेको कामलाई आफै हुन मात्रै दिनु र धेरै गभर्न नगर्नु पनि बहुत जरुरी छ ओभर रेगुलेसन भन्छ कि त्यही ओभर रेगुलेसन ओभर टिचिङ हामीले मान्छे फेल गराएर हेर्नुहोस् त मान्छेले बच्चालाई स्कुलमा आउँदाखेरि बच्चालाई चाहिँ नि त्यो एबिसिडी सिकाउन हतार भइराखेको छ हामीले त्यो बच्चाले ब्रेकफास्ट खाएको थियो कि नै बच्चाको पेटमा आलु परेको छ कि नै हामीलाई चाहिएको छ हार्वर्ड होइन जस्ट थिङ्क अबाउट इट के यु सी अ ब्युटिफुल वुमन विथ अ डायमन्ड टप यु लाइक इट होइन अनि मलाई पनि त्यस्तो डायमन्डको रिङ चाहियो भनेर हिँड्दै गर्दा तपाईँ दगुर्दै गर्दा तपाईँको पेटमा आलु परेको छैन भने यु फर्गेट द प्रायोरिटी एन्ड यु फल फ्ल्याट त्यही भइरहेको छ त्यही भएर हामीले वी आर चेसिङ delusional goals. Is that really our necessity? Is that really our strength? Is that really a problem? For example, माथेवा कमिसनले के भन्यो क्वालिटी छैन भनिदियो कि कसरी नेपालको डक्टरहरूको क्वालिटी छैन नेपालमा फेल भएका मान्छे त्यो चाहिँ नेपालको जुन मेडिकल कलेजमा फेल भएका मान्छे चाहिँ पाकिस्तान गएर पढेर आएर अमेरिकाको हस्पिटलको डाइरेक्टर भएको छ। व्हाट इज द पॉइंट? नेपालमा डाक्टर हुनलाई बङ्गलादेश गइरहेको छ मान्छे अहिले। हो, बङ्गलादेश गएको छ, पाकिस्तान गएको छ, त्यो फेल भएको गएको फेरि पास भएको त्यहाँ सानो सीमित कोटा छ त्यहीँ पास हुन्छन् होइन। फेल भएको सेकेन्ड इयर थर्ड इयर गएर केही उपाय नलाएर पाकिस्तान गएर पढेर गएको मान्छे अहिले अमेरिका आएर अमेरिकाको टप इन्स्टिट्युसनहरूलाई रन गरिरहेछन् क्या, डक्टरको पनि लिडर होइन। अनि उहाँहरूको के मेजर थियो कि उहाँले दे जस्ट made up an issue, irrational emotional decision, non issue, emotional driven, non issue लाई अमेरिकामा भन्छन् के don't fix if it ain't broken। नभाँचिएको चिजलाई तपाईँले जोड्दै हुनुहुन्छ होइन। के अरे उता के अरे बिरालो बाने भने जस्तो होइन। त्यही भएर कहिले काहीँ एकदम राम्रो गर्न खोज्दाखेरि पनि इमोसनले मात्रै हुन्न। त्यही भएर अहिले धेरै इमोसनल कुरा हामीले देखिरहेछौँ कि होइन। इन्टेन्सनल चाहियो डेफिनेटली होइन। त्यहाँनिर त्यो इच्छा शक्तिको कुरा आउँछ नो भन्नको लागि इन्टेलिजेन्स पनि चाहियो। यो अघि नै हामीले कुरा गऱ्यौँ नि, लाइक द वर्स्ट फर्म अफ डेमोक्रेसी बट 2-3 people will protest and act as if everything will get handed to them just because they protested in groups। कोही आमरण अनसन बस्दिन्छु भनेको छ त्यो मर्छ भनेर साइन गर्न गएको छ होइन। नो, You will not blackmail नै यो it fails भन्ने कुरा प्रमाणित गरिसक्नु भयो। अब we don't need another गोविन्द केसी। नो, एन्टरप्रेन्योरहरूलाई प्रमोट गर्नु पर्यो होइन। मान्छेलाई रिस्क लिन सिकाउनु पर्यो, मान्छेलाई मिस्टेक गर्न दिनु पर्यो। नेपालमा के छ नि, मिस्टेक गऱ्यो भने बर्बाद हुन्छ भन्ने खालको छ एउटा
एजुकेसनको सिस्टममा एउटा सिकाउनु पनि बहुत जरुरी कुरा. इट्स ओके टु मेक मिस्टेक्स, गो मेक मिस्टेक्स. विद्यार्थीहरूलाई हामीले एक्सपेरिमेन्ट गर्न दिनु पऱ्यो. त्यो बसेर पढाएर रोट लर्निङ गरेर घटाएर थ्योरी सिकाएर के गर्ने. थ्योरी आएको छ कहाँबाट? कमर्सको थ्योरी पढाइरहेको छ हार्वर्डको, गाउँको बिजनेसमा कसरी रन भएको छ, कसरी मार्केटिङ भएको छ थाहा छैन. एउटा मलाई आश्चर्य त कहाँ लागेको भने मेरो गाउँमा एउटा भाइले चाहिँ बिजनेस स्टार्ट गर्यो है. बिजनेसमा ग्राहक आएनन् भनेर चाहिँ नि फेसबुकबाट मार्केटिङ गर्छु भनेर लागेछ होइन. अनि त्यो कार्ड चलेन भनेर मेरो कार्ड माग्यो, मैले चाहिँ दिएँ पनि होइन. अनि मैले सोचेँ कि सुर्खेतको गाउँमा बिजनेस गरेको छ होइन, उसलाई थाहा छ, उसको ग्राहक आउने जहाँ जहाँ गाउँ छन् नि त्यो गाउँमा गएर उसले चक्लेट बाँडिदिए, मिठाई बाँडिदिए, जुलेफी बाँडिदिए होइन, कापी कलम बाँडिदिए पनि त हुन्छ. त्यो पैसाले मार्क जुकरबर्गलाई दिनुभन्दा पहिला कुरा हाम्रो इकोनोमी 42 को छ बिलियनको होइन. 1 ट्रिलियन पुग्नलाई 25 गुणा बढ्नुपर्छ होइन. अमेरिकामा अलरेडी 1 ट्रिलियनको छ. अब त्यो गाउँको बिजनेसलाई प्रमोट गर्नको लागि उसले सोझो बाटो गरे कि, तर ही इज वर्किङ सो हार्ड टु मेक मार्क जकरबर्ग रिचर. हेर्नु त, उसको गाउँमै बनेको प्रडक्ट हो, गाउँकै मान्छेलाई बेच्ने हो, बरु त्यहीँ सस्तो गरेर बेचे हुन्छ. अथवा त्यो जति पैसा मार्क जकरबर्गलाई दिएको छ, मैले एकचोटि भने पनि उसलाई कि त्यो गाउँको जात्रामा तिमीले केही स्पोन्सर गरिदेऊ न होइन, कापी कलम बाँडिदेऊ होइन, झेरीपुरी खुवाइदेऊ मान्छेलाई. त्यो पैसा त डलरमा, नेपाली पैसालाई डलरमा कन्भर्ट गरेर जकरबर्गलाई तिर्नुभन्दा तिम्रो क्याचमेन्ट एरिया कहाँबाट आउने हो कस्टमर, उनीहरूसँग गो डाइरेक्टली इङ्गेज विथ देम भनेको. लेट मी थिङ्क अबाउट इट भने त्यो भाइले के सोच्यो मलाई थाहा छैन. भन्दाखेरि कस्तो भइरहेछ भन्दाखेरि अ लट अफ टाइम्स वी थिङ्क वी आर डुइङ द राइट थिङ, अथवा देयर इज मेबी नट मच चोइस, नट मच इन्टेलिजेन्स हो. त्यही भएर त्यो इन्टेलिजेन्स आउने भनेको डायस्पोराबाट हो कि. त्यही भएर डायस्पोरालाई राक्षसीकरण नगरौँ, किनभने त्यो डायस्पोरा तपाईँको नासामा पनि काम गरिरहेछ, एप्पलमा पनि काम गरिरहेछ, एनभिडियामा पनि छ, इन्टेलमा पनि छ, हार्वर्डमा पनि छ होइन. त्यसलाई लेभरेज गर्ने बाटो खोज्ने हो, जसरी इन्डियाले गर्यो, जसरी चाइनाले गर्यो, जसरी घानाले गर्यो, जसरी फिलिपिन्सले गर्यो. अब मैले हजुरलाई यो अलुम्नाई इङ्गेजमेन्ट चाहिँ युनिभर्सिटीमा कसरी हुन्छ भन्ने कुरामा लिएर जान खोज्दै थिएँ, तर अब एउटा यो इन्ट्रेस्टिङ कुरा आइ नै हाल्यो. मैले पछिल्लो समय एकजना त्यहाँ हाम्रो यसो गफ हुँदाखेरि नेपालमा एकजना दाइले मलाई रमाइलो गरेर तिमीहरूको ब्लग र हाम्रो ब्लग घमासान पर्नेवाला छ भनेर भन्नुभयो. तिमीहरूको ब्लग र हाम्रो ब्लग भने चाहिँ एउटा भने दे आर ग्रुप अफ फ्रेन्ड्स जो नेपालमा हुनुहुन्छ, नेपालमा सङ्घर्ष गर्दै अल गुड फ्रेन्ड्स होइन. अनि एउटा भने चाहिँ एउटा पुस्ता चाहिँ एउटा ठुलो मास एक्सोडस भएको छ र विदेश आउनु भएको छ. विदेशमा आफ्नो आफ्नो स्ट्रगल, आफ्नो आफ्नो सिकाइ भोगाई लर्निङ, त्यहाँ अर्को मास एउटा ग्रुप भइरहेछ कि. सो आई डोन्ट थिङ्क नेपालको यो अनफोर्सिन रेटमा जुन एउटा एक्सोडस भयो र त्यसपछि चाहिँ हामी 2टा कित्तामा छुट्याएको छौँ नि त. नेपालमा भएको साथीहरूले पनि आफ्नो हिसाबबाट त्यहाँको परिवेश सङ्गत कामहरू गरेर गर्दै हुनुहुन्छ. सबैजनाको फेरि इन्टेन्ट भनेको नेपाल कसरी बनाउने भन्ने नै हो. त्यसमा अघि तपाईँले भन्नुभएको जस्तो म बढी देशभक्त, त कम देशभक्त अथवा यो त्यो होइन. we all have the same mission, but we just have different ways of pursuing it होइन. जिन्दगीको मोडले हामीलाई फरक फरक ठाउँमा उभ्याएको छ, त्यो फरक कुरा हो. अब यो कुरा चाहिँ एउटा चाहिँ के भने नेपालमा बसेको साथीहरूलाई विदेशमा बस्दाखेरि चाहिँ नेपालमा बस्ने साथीहरूले के बुझाएको छन् र हामी हो देश विदेश घुमेको, हामीले हो बुझ्ने, हामीले हो पढाउने भन्ने कुरा विदेश बस्या भएर हामीले त्यो सोच्नु भएन. र नेपाल बसेको साथीहरूले पनि यिनीहरू हजुरले भन्नुभएको जस्तो यिनीहरू भगडा हो, यिनीहरूले के देखाएको छ र नेपाल बसेर त यहाँको माटो बुझेको हामीले हो, हामीले बनाउने भन्ने कुरा पनि होइन होइन. समय हुन्छ, सन्दर्भ हुन्छ. इफ वी लुक एट जस्तो अब हिजोको दिनमा नेपालमा तपाईँको लोकतन्त्रको लागि सङ्घर्ष हुँदै गर्दाखेरि पुराना पार्टीहरूको पनि तपाईँले मनमोहन अधिकारी हेर्नुहुन्छ भने वा बिबी कोइराला हेर्नुहुन्छ भने कहाँनिर तिनीहरूको रुट कहाँनिर छ भन्दाखेरि भारतबाट सुरु भयो अभियान, भारतबाट आएर प्रधानमन्त्री भयो नेपालमा होइन. अब आज हामीसँग आजको भारत भने अमेरिका भए हुनसक्छ होइन. सो त्यो कारणले गर्दाखेरि नलेजहरूको लिङ्कअप, एउटा सिस्टम्स बनाउने, त्यसलाई चाहिँ मोबिलाइज गर्ने, कसरी अलाइन गर्ने, अलाइनमेन्ट, राइट अलाइनमेन्ट,
एउटा सिङ्क्रोनाइजेसन हजुरले भन्नुभएको एउटा हार्मोनिक एफर्ट चाहियो क्या सबैजनाको. सो त्यो बिगिनिङ वेयर आई बिगेन यो दुईवटा ब्लकको चाहिँ घमासान पर्नेवाला छ कुरालाई अलिकति ट्यान्जिबल बनाऊँ भन्दा पनि कन्ट्रोभर्सियल हुनसक्छ. तर राष्ट्रियता र राष्ट्रवादको कुरा गर्दाखेरि के होइन, म एउटा उदाहरण दिन चाहन्छु कि जस्तो नेपालमा एकपटक यो नेकपा माओवादीले जित्यो, गभर्मेन्ट बनायो. कुन 62-63 पछि कि 64 पछि बाबुरामहरूको पार्टी 62-63 पछि हजुर माओवादी के पछि अनि त्यो बेलामा के भयो भने बाबुराम भट्टराई चाहिँ एउटा नलेजेबल मान्छे होइन, कन्फिडेन्स नि भएको, भारतमा पढेको हुनाले भारतसँग राम्रो सम्बन्ध राख्न सक्ने, भारतको जेएनयुमा पढेको हुनाले त्यसको इन्टरनेसनल लिङ्केज पनि छ नि त होइन, इङ्ग्लिस पनि राम्रो भएको भनौँ न. अनि नेपालको डेभलपमेन्टकै रुरल डेभलपमेन्टकै बारेमा उहाँले पिएचडी गर्नु भएको थियो होइन. अनि जब उहाँ जानुभयो अर्थमन्त्री हुँदाखेरि छोटो समयमा केही दूरगामी प्रभाव पार्ने कामहरू गर्नुभयो. म त्यो पार्टीसँग कुनै मेरो एफिलिएसन छैन है, तर मैले वाच गरेको कि एज अ नेपाली सिटिजन. त्यसपछि प्रधानमन्त्री हुँदाखेरि पनि छोटो समयमा उहाँले एकदम दूरगामी राष्ट्रिय गौरवका योजनाहरू सुरुवात गर्नुभयो, एमसिसीको लागि एप्लाई गर्नुभयो, इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ भन्ने उहाँलाई चेत थियो. जब त्यो कामहरू चाहिँ नि उहाँले गर्न लागिरहनु भएको थियो, त्यहाँनिर हामी कहाँ फेल भइगयौँ भने टिमवर्क भएन कि. त्यति बेला हामीलाई केले काम गर्यो, जिएलएसीले. त्यो पार्टीका अरू मान्छे छन् नि होइन, जस्तो तिमी र म मानव दुई भाइ भएर काम गर्नु पर्यो होइन. अब यु आर रियली गुड एट समथिङ, म त गार्जियन भएर हेल्प गर्नु पऱ्यो नि त, प्रोटेक्ट गर्नु पऱ्यो नि तिमीलाई होइन. तर तिमीप्रति मेरो जेलसी आयो भने त अन्त इट डजन्ट वर्क, किनभने आई ट्राई टु मेक यु फेलियर होइन. अनि त्यो के हो त भन्दाखेरि त्यही हो क्या राष्ट्रवाद. ठ्याक्क राष्ट्रवाद जाग्यो भनेर मैले भने नि के भइदियो भने यो मान्छे त भारतको दलाल हो भन्ने. ठ्याक्क त्यसले के गर्यो, कहाँ हिट गर्यो, राष्ट्रवाद. अनि मान्छे दुई किताब आए. त्यसपछि बाबुराम भट्टराईलाई गाली गर्नेको लर्को लाग्यो. अहिले त्यो इमोसन अहिले पनि बाबुराम भट्टराईमा जुन सुझबुझ छ, जुन नलेज छ, जुन करिजमा छ, जो इन्टेलेक्चुअल क्षमता छ होइन, अथर हो, नेपालको डेभलपमेन्टकै विषयमा चाहिँ नि पिएचडी गरेको छ होइन. तर उहाँकै साथीहरूले उहाँलाई साथ दिएन कि. उहाँकै साथीहरूले चाहिँ उसलाई चिप्ल्याउन, उसको कुर्सी ढाल्नलाई खेल खेले. त्यही भएर जो मान्छे गार्जियन हुनु पर्थ्यो नेसनल इन्ट्रेस्टको लागि, उहाँ चाहिँ आफ्नो चित्त दुखाएर, ईर्ष्या गरेर, जेलसी गरेर, जलेर, पार्टी फुटाएर उहाँलाई चाहिँ नि यो वा त्यो भनेर लेबलिङ गरेर होइन, उही विदेशमा गएका भाषिएका हुन्, यो चाहिँ नि फलानु देशको दलाल हो, यो चाहिँ फलानु त्यो छ नि, त्यस्तो खालको जुन शब्दावलीहरू आयो नि, द्याट्स वाट आइ एम ट्राइङ टु डिस्क्राइब एज राष्ट्रवाद, विच इज भेरी भेरी डेन्जरस. अनि त्यो चिजले बेला बखत हामीलाई बहुत ठुलो धोका दिएको छ. एउटा ठुलो जलविद्युतको परियोजना आउँदै थियो, वर्ल्ड ब्याङ्कले चाहिँ हामीलाई दिएको 20औँ वर्ष अगाडि, अरुण तेस्रो भनेर. राष्ट्रवादीहरूले चाहिँ नि के गरे त्यो बिगारिदियो, हुन दिएनन्. इन्फ्रास्ट्रक्चर बनाउने कुरामा जब हामीले केही नगरे भने आफै कहिलेकाहीँ हाम्रो मित्रहरू छन् कि, संसारमा हाम्रो दुश्मन कोही छैन नि नेपालको होइन. नेपाल बिग्रियोस् भत्कियोस् भनेर कसैले चाहन्न, किनभने वी आर गुड पिपल. हामी जहाँ गए पनि हाम्रो स्माइलिङ फेस, हार्ड वर्किङ, वर्क एथिक होइन. त्यसले गर्दाखेरि नेपालभन्दा साथ मिलनलाई चिनेका मान्छेले मिलन सम्झिन्छन् कि. अनि त्यो मान्छे नेपाललाई हेल्प गर्ने ठाउँमा रहेछ भने मिलनको देशलाई त म हेल्प गर्छु भन्छ नि त. नेपाललाई हेल्प गर्छु भन्दैन कि, उसको अगाडि फेस आउँछ क्या पहिला होइन. तिमी यहाँ छौ, तिम्रो साथी कोही कङ्ग्रेसम्यान भयो, फरेन अफेयर्समा गयो, के गर्यो, भोलि हेल्प गर्ने ठाउँमा पुग्यो भने तिम्रो रिलेसनसिपले गर्दा नेपालले हेल्प पाउँछ होइन. त्यो डायस्पोराको फेरि सबैको हामी सबैको बुझ्नुपर्ने कुरा. त्यही भएर हामीले चाहिँ यो डिभिजिभ न्यारेटिभहरू ल्याएर एकअर्कालाई खुइल्याउने राष्ट्रवाद जुन जगाएका छन्, त्यो राष्ट्रवादको राकेभूतलाई हामीले चिन्नुपर्छ, खास गरिकन यङ मान्छेहरूले. त्यही भएर यङ मान्छेहरू दे सुड बी मुभ्ड बाई इकोनोमिक मोटिभ, नट जस्ट इमोसनल अर इडियोलोजिकल. अब यो अलुमनाई इङ्गेजमेन्टमा सरी इफ यु आर स्टिल स्पिकिङ, आई कट यु अफ. नो
हजुर होइन म एकदम ठिक छ एन्ड गर्नुभएको थियो। अब अलमनाई इङ्गेजमेन्टमा आउँदाखेरि चाहिँ मलाई एकदम यो फेसिनेटिङ लागेको कुरा डक्टर बाबुराम भट्टराईको पनि कुरा गर्नुभयो होइन। अब नेपालको एजुकेसन सिस्टमहरूमा इन्स्टिट्युसन्सहरूमा भनौँ न, त्रिचन्द्र कलेज, त्रिभुवन युनिभर्सिटीले नेपाललाई मूर्धन्य विद्वानहरू दियो, त्यहाँबाट निस्किएका मान्छेहरू मन्त्री भए, प्रधानमन्त्री भए। मेरो युनिभर्सिटीमा मैले 2टा युनिभर्सिटी पढेँ अमेरिकामा, एउटा ब्याचलर्स पढेँ एउटा मास्टर्स पढेँ। मैले मास्टर्स पढेको युनिभर्सिटीमा अघिल्लो वर्ष मात्र एउटा गिभिङ डे भनेर मनाउँछ कि यहाँ सेलिब्रेट गर्छ। गिभिङ डे भनेको चाहिँ मेरो विश्वविद्यालय पढेँ, मेरो विश्वविद्यालयले मलाई हुर्कायो, बढायो, पढायो, सक्षम बनायो, यसले मलाई काम गर्न पठायो होइन। एउटा कृतज्ञताको भावानुभूति छ नि त्यहाँ। र मैले मेरो समाज, जुन कलेजले मलाई, क्याम्पसले, जुन यो कलेजको एउटा परिवार, एउटा क्याम्पस फ्यामिली, कम्युनिटीले जुन मलाई रेज गर्यो, त्यसपछि प्रति म कृतज्ञ हुनुपर्छ भनेर त्यो गिभिङ डे। त्यसमा के गर्ने भने एलुमनाईहरू जो चाहिँ कृतज्ञ छन्, कृतज्ञ भाव चाहिँ प्रकट गर्नु छ, त्यसको एउटा माध्यम भनेको, अरू माध्यम मध्ये भनेको चाहिँ फाइनेन्सियली हेल्प गर्ने कलेजलाई। $10 दिन सक्नेले 10 दिने, 1000 दिन सक्नेले 1000 दिने, लाख दिन सक्नेले लाख दिने होइन। 500-600 जना मान्छे मिलाएर त्यहाँनिर तपाईँको एकै दिनमा सिङ्गल डेमा 1 मिलियन भन्दा बढी डलर उठाए, डोनेट गरे 500-600 जनाले छ होइन। त्यो भने नेपालको लागि 10 करोड, 10 करोड उठ्नुपर्छ भन्ने छैन। तर के हो त त्यो? म एउटा कलेजमा गएर पढेर निस्किसकेपछि त्यो कलेजले मलाई बनायो भनिसकेपछि त्यसलाई फर्केर हेरेर ढोग्ने, सम्मान गर्ने, त्यो सम्मानको पनि त कल्चर हो नि त। मैले पछाडि फर्किएर पनि ढोग्नुपर्छ भन्ने त्यो एउटा इट्स अ कल्चर। त्यो कुरा मान्छेको मस्तिष्कमा त्यो कुरा रोप्ने, कृतज्ञता जनाउने त्यो माध्यम चाहिँ अलुमनाई इङ्गेजमेन्टको हाम्रो युनिभर्सिटिजहरूमा, कलेजहरूमा, स्कुलहरूमा एज अ पर्सन, एज एन इन्डिभिजुअल मैले मेरो स्कुल कलेजमा जहिले पनि आई ट्राई टु इङ्गेज। मलाई जो ठाउँले जे दिएछ त्यहाँ मैले फर्केर चढाउनुपर्छ भन्ने कुरा चाहिँ म बिलिभ गर्छु। र यसलाई चाहिँ कल्चरको रूपमा कसरी इस्टाब्लिस गर्ने, हामीले कसरी सिस्टमहरू पनि स्कुलहरूमा एलुमनाई नेटवर्क बनाऊँ। मैले मेरो स्कुलमा जाँदाखेरि पनि मैले एलुमनाई नेटवर्क बनाऊँ। कसरी हुन्छ? हामी एलुमनाईमध्ये कोही डक्टर भयो होला, इन्जिनियर भयो होला, भोलि केही गर्न नसके पनि एउटा मेन्टर मेन्टी कार्यक्रम राखेर इन्जिनियर भइसकेकाहरूले इन्जिनियर हुन खोज्ने विद्यार्थीहरूलाई ट्रेनिङ गरौँ न होइन। 6 महिनामा एकचोटि 1 घन्टा भेट्ने मात्रै कार्यक्रम राखौँ। एउटा सानो सुनाइदिएको ज्ञान, अर्थी, बुद्धिले एउटा राम्रो इन्जिनियर दिन सक्छ भोलि देशलाई। त्यो मेन्टर मेन्टीको सेटअपमा जान सक्छौँ। सो एलुमनाई इङ्गेजमेन्टको बारेमा तपाईँ युनिभर्सिटीको लिडरसिपमा पनि हुनुहुन्छ, स्टुडेन्ट भएर पनि आउनुभयो होइन। So what is your perspective on alumni engagement? How it helps support the university systems in the US? धेरै महत्त्वपूर्ण छ यो कम्युनिटी इङ्गेजमेन्ट र एलुमनाई इङ्गेजमेन्टको कुरा मैले गर्दै आएको छु। नेपालबाट र अरू विभिन्न देशबाट पनि अमेरिकामा हायर एजुकेसन सिस्टम अब्जर्भ गर्न आउने मान्छेहरूलाई आई मेक इट अ पोइन्ट टु टिच देम, सो देम हाउ एलुमनाई इङ्गेजमेन्ट वर्क्स होइन। त्यो देखाउने मेरो कामै छ। त्यही गण्डकी युनिभर्सिटी स्थापना गर्ने भनेर अध्ययन गर्न आएको टोलीलाई मैले जन्स हपकिन्स युनिभर्सिटीको एलुमनाई इङ्गेजमेन्टको अफिसमा पहिलो मिटिङ राखेको थिएँ 5-7 वर्ष अगाडि है। त्यसपछि उहाँहरूले चाहिँ हेर्नुभयो, सुन्नुभयो र त्यहाँ त्यो एलुमनाई इङ्गेजमेन्टको डाइरेक्टरले भनेको एउटा कथा मलाई याद छ कि जन्स हपकिन्स युनिभर्सिटीको ग्रेग हो उहाँको नाम। अनि उहाँले भन्नुभयो, हेर्नुहोस् यो माइकल ब्लुमबर्ग भन्ने मान्छे हुनुहुन्छ नि, ब्लुमबर्ग, हजुर, माइकल ब्लुमबर्ग चाहिँ त्यहाँबाट पढ्नु भएको रहेछ होइन। अनि त्यो गेम डेमा तपाईँले गिभिङ डे भन्नुभयो, त्यस्तै एलुमनाई इङ्गेजमेन्टका विभिन्न अपर्च्युनिटीहरू हुन्छन्। एउटा चाहिँ नि गेम डे हो। प्रत्येक कलेजको आफ्नो गेम हुन्छ। गेम खेल्दाखेरि त्यो चियर अन गर्न पनि आफ्नो स्कुलले अर्को स्कुललाई गोदोस् भनेर मान्छे हेर्न आउँछन् नि होइन, खेल्दाखेरि चियर अन गर्नको लागि। अनि त्यो बेला पनि मान्छेहरू आउन चाहन्छन् त्यो युनिभर्सिटीको लोगो टी सर्ट लगाएर हो। त्यो कम्युनिटी बिल्डिङ धेरै इम्पोर्टेन्ट छ क्या होइन। अनि त्यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि एउटा इङ्गेजमेन्टको एउटा स्पिरिट पनि ल्याउँछ होइन, कनेक्सन पनि हुन्छ, को कहाँ छ भन्ने कुरा क्याचअप पनि हुन्छ, अनि कोलाबोरेटिभ अपर्च्युनिटीहरू पनि खुल्छन्। अनि प्लस अलिअलि डोनेसन पनि त्यही बेलामा दिन्छन् होइन। टिकट काट्दाखेरि पनि अलिअलि डोनेसन हुन्छ गेमको। अनि पहिलो गेम हेर्न आउँदाखेरि माइकल ब्लुमबर्गले $5 दिनुभयो अरे है। माइकल ब्लुमबर्ग सायद बिलियनर भइसक्नु भएको थियो होइन, तर $5 मात्रै दिनुभएछ
अनि त्यसपछि त्यो एलुमनाई इङ्गेजमेन्टको डाइरेक्टरले यस्तो चिठी लेखेर यस्तो प्रोफ्युजली थ्याङ्क यू लेटर लेखेर यस्तो मनसुने लेखेर पठायो अरे कि होइन त्यो म तपाईँलाई देखाउँछु भनेको थिएँ सायद छ कतैतिर मैले सम्झिन्न तर एक्ज्याक्टली त्यसको भर्बेज भन्दा पनि मेन कुरा के हाउ यु इङ्गेज द एलुमनाई भन्ने कुरा छ नि होइन त्यो $5 दिने मान्छेलाई हामी भए यत्रो धनी मान्छे $5 दिने भने त्यति बेलै नाक हुन्थ्यो होला नि त वी वुड लुज द रिलेसनसिप तर त्यो $5 तिनीहरूले यसरी बिल्ड गर्दै लगे उसलाई खुसी बनाउँदै फेरि प्रोग्रामरमा बोलाउने प्रेसिडेन्टसँग सँगै बसालेर कफी खाने प्रेसिडेन्टको बक्स हुन्छ त्यो फुटबल हेर्ने ठाउँमा पनि होइन माथि बसेर हेर्ने गर्ने होइन अनि त्यो गर्दै जाँदाखेरि र उसलाई चिठी लेख्दै थ्याङ्क यू दिँदै त्यो डिपार्टमेन्टै हुन्छ कि हाम्रो एलुमनाई कहाँ छन् भनेर ट्र्याक गर्ने खोज्ने चिठी पठाउने कङ्ग्रेचुलेसन्स भन्ने ह्याप्पी बर्थडे भन्ने होइन रमाइलो के छ भने म युनिभर्सिटी अफ फ्लोरिडाबाट 2016 पिएचडी गरेर बाल्टिमोर आउँदाखेरि मेरो एड्रेसमा युनिभर्सिटी अफ फ्लोरिडाले चिठी पठाइसकेको रहेछ कि म त्यो घर पुग्नुभन्दा पहिला त्यहाँ चिठी पुगिसकेको छ डाक्टर गौली कङ्ग्रेचुलेसन्स भनेर होइन भनेपछि म कहाँ कुन अपार्टमेन्टमा बस्दैछु त्यसको एड्रेस के हो भन्ने उनीहरू मैले दिएको छैन भनेपछि दे आर वर्किङ त्यो चाहिन्छ त्यो अफिस इस्टाब्लिस गर्नुपर्छ अनि त्यही भएर मैले त्यो सिकाएँ तर अनफर्चुनेटली के भयो गण्डकी युनिभर्सिटीको जुन टिम आएर यहाँ त्यो रिसर्च गरेर ब्लु प्रिन्ट बनाएर लगेर त्यो युनिभर्सिटी इस्टाब्लिस गर्यो नि दे वर एज्ड आउट अफ द सिस्टम के त्यहाँको पोलिटिकली हुने बेलामा अर्कै मान्छेहरूको टिम बन्यो जसले त्यो युनिभर्सिटीको सोल जहाँ थियो नि त्यहाँ अहिले छैन भन्नाले त्यस्तो हुन्छ नेपालमा ठ्याक्क पोलिटिकल चेन्ज हुन्छ केही हुन्छ होइन तपाईँले केही इनिसिएटिभ गर्न लाग्नु भएको छ तर पछि तपाईँलाई कहिले चुनिदिने हु आर यु अर्को मान्छे आएर भाइस च्यान्सेलर भएर बस्दिन्छ अथवा केही भएर बस्दिन्छ भनौँ न त्यस्तो रमाइलो छ नेपाल ओपन युनिभर्सिटीको पनि त्यस्तो कथा छ त्यो आफैमा राम्रो नराम्रो पछि कुरा गरौँला अब पोलिटिक्स चेन्ज भइसकेपछि अब पावर सिफ्ट हुन्छन् होइन तर तिनी ठुला विषय चाहिँ होइनन् के ठुला विषय चाहिँ नि वास्तवमा हामीले कम्युनिटी इङ्गेजमेन्ट हो होइन मान्छेले किनभने सेटब्याक्सहरूबाट अगाडि बढेर कसरी जान सक्छ यही स्किल काम लाग्छ भने छैन नि त भोलि रिस्किल गर्नको लागि मान्छेलाई त हामीले ब्रेक गर्नु भएन नि होइन मान्छेको साइकोलोजी ब्रेक गर्नु भएन मान्छेको डिग्निटी हरण गर्नु भएन त्यसपछि जस्तो सिचुएसन आउँछ त्यति बेला उनीहरूले नै त्यो फिगर आउट गर्छन् त्यही भएर कम्युनिटी एलुमनाईको इङ्गेजमेन्टमा म एउटा अर्को कुरा भन्न चाहन्छु यदि तपाईँले इफ यु अलाउ मी एउटा इक्जाम्पल दिन चाहन्छु म त्रिभुवन युनिभर्सिटीको हजुर कन्ट्रोभर्सियल नाम हुनसक्छ म नामै लिन्छु किनभने मान्छेलाई रियल कुरा गर्दाखेरि होइन किन गर्ने तीर्थराज खनिया भाइस च्यान्सेलर हुनुभएको बेलामा उहाँले चाहिँ इन्टरनेसनल कम्युनिटीसँग मिलेर केही कामहरू गर्नु खोज्नुभयो हामीहरूलाई रिच आउट गर्नुभयो हामीले एउटा एमओयू गऱ्यौँ अनि उहाँले थुप्रै राम्रो कामहरू चाहिँ नि सफल गराउनु भयो सोभियुको निर्वाचन अनि सेमेस्टर सिस्टमको स्थापनादेखि लिएर होइन अनि एलुमनाई इङ्गेजमेन्टको पनि उहाँले स्टार्ट गर्नुभयो हामीले यो गर्नुहोस् भनेको थियौँ है केही काम राम्रो कामहरूको सुरुवात उहाँले गर्नुभयो रिजल्टहरू पनि राम्रो आयो अनि अद्भुत कुरा के भयो भने नेपालको इतिहासमै पहिलोचोटि टियु चाहिँ यो टाइम्स वर्ल्ड ऱ्याङ्किङमा टप 1000भित्र आयो होइन अनि मेरो नेपालको त्यही टियुको एउटा फुल प्रोफेसर हुनुहुन्छ रेस्पेक्टेबल उहाँसँग मैले कुरा गरेर आएको आई सोड द एक्साइटमेन्ट के हेर्नु त अहिले त टियु त संसारमा 16,000 नम्बरमा थियो अहिले टप 1000मा आयो तपाईँलाई कस्तो लागेको छ कति सालको कुरा है 4-5 वर्ष अगाडि त्यही होइन अनि म त रिसाउनु मसँग कहाँ हुन्छ यो त्यस्तो होइन भनेर त्यो पोलिटिकल आइडियोलोजी मिल्दो रहेछ अथवा खनियाको उहाँलाई केही कुरा मन पर्थेन होइन तर उहाँले म एउटा एलुमनाईको रूपमा होइन मेरो युनिभर्सिटीको ऱ्याङ्किङ बढ्यो भन्दा त मलाई त खुसीको कुरा भयो नि सिक वे टु थिङ्क सबै टियुका मान्छेलाई होइन विद्यार्थीको लागि पनि प्राइडको मोमेन्ट हो अब त्यही युनिभर्सिटीमा प्रोफेसर भइसकेको मान्छेले प्राइड नगरेर त्यसको विरोध गर्नु भनेको के हो भने हि वाज रियली एक्चुली कन्फ्लिक्टिङ हिमसेल्फ के मैले भने नि हेर्नु तपाईँ त यो युनिभर्सिटीको प्रोफेसर हो तपाईँले के मैले राम्रो काम गरिरहेको छैन भन्नुभयो हो तपाईँले राम्रो काम गरेर त युनिभर्सिटीको राम्रो मूल्याङ्कन भयो त युनिभर्सिटीको राम्रो मूल्याङ्कन भएको तपाईँले मान्नुहुन्न भने तपाईँले आफूले राम्रो काम गरेको छु पनि मान्नुहुन्न हो भनेको त्यसपछि हि हङ अप अनि हाम्रो कुरा भएन
त्यस कारणले यो के चिज हो मलाई थाहा छैन होइन. अनि एउटा अर्को रमाइलो पक्ष के पनि छ भने स्टेबिलिटी भन्ने कुरा छ नि. मलाई के होप थियो भने त्यति बेला हामीले कोलाबोरेट गरिरहेको थियौँ प्रोफेसर खनियासँग. उहाँ भाइस च्यान्सलर हुनुहुन्थ्यो, हामी यहाँ थियौँ. एलुमनाईहरूको नेटवर्क बनाउने होइन, त्यहाँको चाहिने छुट्टै चाहिँ मिडिया अफिस खोल्ने, अनि यो ऱ्याङ्किङ पनि बढाउँदै लैजाने. अरू थुप्रै उहाँले चाहिँ 2030 TU कि के भन्नु ठुलो भिजनरी डकुमेन्ट पनि बनाउनु भयो. तर उहाँको टर्म सकिएपछि उहाँलाई फेरि नियुक्ति दिएनन् के, कन्टिन्युटी भएन होइन. अब 4 वर्षमा कति गर्न सकिन्छ उहाँले गर्नुभयो, त्योभन्दा धेरै गर्नुभयो जस्तो लाग्छ मलाई होइन. कतिपय कुरा उहाँको कन्ट्रोभर्सीहरू आफ्नो ठाउँमा छन्, आइएम अवेयर, क्वाइट अवेयर. तर पनि हामीले चाहिँ नि रिजल्ट हेरेर जे राम्रो भइरहेछ त्यसलाई कमसेकम राम्रो हुन देऊ न यार. अहिले हेर्नुहोस् त टियुको कस्तो छ, एउटा भाइस च्यान्सलर अपोइन्ट गर्छन् 6 महिनामा राजीनामा दिन्छ, अर्को मान्छे आउँछ चलाउन सक्दैन. त्यस्तो भइरहेछ. जो मान्छेले 4 वर्षमा त्यत्रो मिराकुलस चेन्ज ल्यायो होइन. किन उहाँ चाहिँ अब युकेमा पढेको, अमेरिकामा पढेकोदेखि लिएर उहाँले राष्ट्रिय योजना आयोगमा काम गरेको, पहिला चाहिँ त्यो +2 को आयोगको अध्यक्ष भएको, त्यो ठुलो एक्सपिरियन्सहरू पनि उहाँसँग रहेछ कि. सो दिस गाई रियली अन्डरस्ट्यान्ड्स वाट हायर एजुकेसन मिन्स. वर्ल्ड सिनारियोदेखि लिएर नेपालको पनि सक्सेसफुल्ली लिड गरेको स्ट्रङ लिडरलाई फेरि दिएन. अहिले म जुन युनिभर्सिटीमा काम गरिरहेको छु नि, त्यहाँ विगत 15 वर्षदेखि एउटै मान्छे प्रेसिडेन्ट छ. बेस्ड अन पर्फर्मेन्स बिगाऱ्यो भने त भोलि नै चैट. एक्ज्याक्टली 4 वर्ष कुर्नै पर्दैन नि होइन. मिस्टर प्रेसिडेन्ट, युआर नट डुइङ राइट, युआर फायर्ड टुडे. टेक इट or leave. Elise, how long are we into this? You're 1:34. Okay, cool. Yeah, we're on a good timeline. Yeah, having fun. राम्रो कन्भर्सेसन भइरहेछ. Yeah, very. यो हाँसौँ है मरि. राम्रो कामलाई पनि राम्रो काम भएपछि राम्रो काम गर्न नदिने के, हात हाल्नै पर्ने होइन. के गर्नु खोज्यो फेरि आफ्नो पोलिटिक्स गर्नु खोज्यो होला नि त. अब गभर्मेन्ट चेन्ज भयो होइन, नयाँ सरकार आयो, तर नयाँ सरकारमा थाहा हुन्छ नि त. मैले यो जेन्जी मुभमेन्ट पछि नै राखेको एउटा कुरा, मैले एउटा आर्टिकल देखाएको थिएँ. त्यो जेन्जी मुभमेन्ट चल्दै नेपालको प्रब्लम भनेको चाहिँ इट्स नट ओन्ली पोलिटिकल प्रब्लम. पोलिटिकल एक्टर्सहरू चेन्ज भएर अथवा पोलिटिकल चेन्जेसले मात्र नेपालमा हामीले आशातीत परिवर्तन जुन होप गरेको छौँ त्यो आउँदैन. इट लाइज इन डिपर फन्डामेन्टल प्रब्लम्स द्याट वी हेभ विदिन आवर कल्चर. अल्दो हाम्रो कल्चर भनेको संस्कृतिको कुरा, फेरि यो धर्म संस्कृतिदेखि लिएर अरू कुराहरू जोडिन आउँछ, त्यो संस्कृतिको कुरा गरेको होइन मैले के भनेको. यो सोसाइटल कल्चर हुन्छ नि जुन अघि हामीले यो एलुमनाई इङ्गेजमेन्टको कुरा गऱ्यौँ. इट्स अ कल्चर अफ ग्रेटिट्युड होइन, कृतज्ञता व्यक्त गर्ने कुरा होइन. थ्याङ्क यू भन्ने कल्चर, धन्यवाद भन्ने कल्चर, सरी भन्ने कल्चर. म यहाँनिर कफी सपमा गएँ भने पनि कफी सपमा मैले कफी दिने हो, कफी दिने मान्छेले मलाई कफी दिने हो, मैले पैसा तिर्ने हो. नेपालमा थ्याङ्क यू भन्नु पर्दैन, धन्यवाद भन्नुपर्छ र स्याउ सुन्तला बेच्ने मान्छेलाई. तर यहाँ भन्छन् नि त माफी माग्नु होइन, जहाँनिर माफी माग्नुपर्छ त्यहाँनिर माफी माग्ने, जहाँ धन्यवाद भन्नुपर्छ त्यहाँ धन्यवाद भन्ने. इट्स अ कल्चर. एकअर्कालाई सपोर्ट गर्ने होइन, अबन्डेन्स माइन्डसेटबाट काम गर्ने, स्कार्सिटी माइन्डसेटबाट होइन. मैले अर्को मान्छेलाई ठुलो बनाएर राम्रो भन्थेर म घट्छु र. यो बडो गजबको कुरा ल्याउनु भयो तपाईँले, थाहा छ. यो चाहिँ नि शासक मानसिकता र सेवक मानसिकता भन्छ नि होइन. गभर्मेन्टमा बस्ने मान्छे, अब ब्युरोक्रेसीमा काम गर्ने मान्छे, पब्लिक इलेक्टेड अफिसियलहरूदेखि लिएर जो ठुलो मान्छे भन्छौँ नि हामीले नेपालमा, त्यो अब जो श्रेष्ठ मान्छे हुन्, जो ठुला मान्छे हुन्, जो ठुलो मान्छे, उनीहरूबाट कल्चर सिफ्ट हुँदो रहेछ कि. त्यही भएर हाम्रो एजुकेसनमा कतै कहीँ मिस भइराखेको छ भने कल्चर सिफ्ट गर्नलाई ठुलो मान्छेबाट आउनुपर्छ. किन ठुलो मान्छेले गरेको जे देख्छन् अरूले त्यही सिक्छन् कि होइन. यङ केटाकेटीले के सिक्यो भने भ्रष्टाचार गर्न एक्सेप्टेबल रहेछ होइन. अथवा यो जति यङ केटाकेटी पोलिटिक्समा गए उनीहरूले त्यही कल्चर सिक्यो नि त. कसरी फाइल मिलाउने र रेन्ट सिकिङको सुनिश्चित गर्ने, कसरी ठुलो मान्छे भन्ने, फिगर इट आउट. हो ठुलो मान्छे हो, एक्ज्याक्टली होइन. म फेरि पनि बालाई सम्झाउन चाहन्छु, मेरो बाले चाहिँ ठुलो मान्छे नभनेस भन्नुहुन्थ्यो कि. ठुलो मान्छे दिपी कोइरालाले भन्नुभएको ठुलो मान्छे होइन असल मान्छे बन्नु भन्ने. मैले यसलाई डिसेक्ट गरेँ क्या. यसको बारेमा म धेरै पनि सोध्छु. धेरै मान्छेले कसरी यो भनाइलाई बुझ्छन्, धेरै मान्छेले कसरी यो भनाइलाई बुझ्छन् भने ठुलो नहुनु, असल हुनु.
भनेको ठुलो हुनु पर्दैन, असल भए पुग्छ भन्न खोज्नु भएको हो कि भनेर बुझ्छन्। तर त्यो पुरा होइन। उहाँले ठ्याक्कै भन्न खोज्नु भएको चाहिँ के भने असल हुन सक्छ एउटा डाक्टर बाई ट्रेन। एउटा हस्पिटलले 30 जना डाक्टर ट्रेन गरेर निकाल्छ भने स्किलमा सबैजना पास उत्तीर्ण भएरै डाक्टर हुन पठायो नि त, लाइसेन्स दिएर मेडिकल कमिसनले। तर असल डाक्टर भनेको जो कुरुवा आउँछ उसँग पेसेन्ट भइदिन्छ, नम्र हुन्छ, आफ्नो सहकर्मीहरूसँग मिलनसार हुन्छ, बिरामीसँग धैर्य हुन्छ। त्यसको गुण क्या, त्यो उसको असल गुण एउटा चरित्र निर्माणमा जुन हुन्छ नि त्यो डाक्टरको। अनि त्यो उसको असल गुणले चाहिँ उसलाई बिरामीले आहा कस्तो राम्रो डाक्टर भनिदिन्छ, उसको कुरुवाले आहा कति मिलनसार डाक्टर भनिदिन्छ, उसका सहकर्मीहरूले आहा कति राम्रो सहकर्मी भनिदिन्छ। अनि त्यो असल गुणको कारणले गर्दाखेरि ऊ राम्रो डाक्टर, ऊ ठुलो डाक्टर भयो क्या। त्यसपछि त्यो भन्न खोजेको हो ठुलो मान्छे नहुनु असल बन्नु भनेको असल भए पुग्छ भनेको होइन। तिमी असल भयो, असल गुण असल चरित्र तिमीले निर्माण गर्यौ भने त्यो तिम्रो चरित्रले तिमीलाई ठुलो बनाउँछ भन्न खोजेको जस्तो लाग्छ मलाई। आई रियली एप्रिसिएट इट। हो भन्न खोजेको मैले पनि त्यही थियो, तर यु सेड इट भेरी वेल, एप्रिसिएट इट। हो द्याट्स द की। अब नेपालमा चाहिँ यो अगेन फेरि एजुकेसनको कुरामा आउँदाखेरि होइन, युनिभर्सिटिजहरूको डक्टर आलोक बोराको हामीले आर्टिकल साइट गर्दै थियौँ। यहाँनिर चाहिँ उहाँले एउटा नेपालको एजुकेसन सेक्टरभित्रको एउटा रियालिटी चाहिँ के पनि हो भन्नुभयो भने त्रिभुवन युनिभर्सिटीको इट हेज अ लट अफ कलेजेस, तर हाम्रो युनिभर्सिटिजहरूको ओरिएन्टेसन पनि मिलिरहेको छैन। रिसर्च इन्स्टिट्युट हो कि टिचिङ इन्स्टिट्युट हो भन्ने उहाँको एउटा छ आर्ग्युमेन्ट। अनि अर्को भनेको चाहिँ डिस्प्रोपोर्सनेट छ। जस्तो 1400वटा कलेजेसमा टियुको 123 मात्रै, जबकि मध्य प्रदेशको चाहिँ जनसङ्ख्या र बागमती प्रदेशको जनसङ्ख्या समान छ। 60 लाख मान्छे हुन् बागमती प्रदेशमा र मध्य प्रदेशमा। तर मध्य प्रदेशमा उति नै मान्छेको लागि जम्मा 123वटा कलेज छ। त्यो 1400 कलेजमा 123 मात्रै भनेको त्यो कति भयो? त्यो 1% पनि पुग्न आएन। यो पनि अर्को गर्नु भएको छ यसमा। एकदम राम्रो कुरा हो यो। अब यसमा मेरो अलि स्ट्रङ आउन सक्छ, मेरो टेक यस्तो छ होइन। पिपल मे डिसएग्री। कहिले हाम्रो नेपालको मिसअलाइनमेन्ट मलाई रमाइलो पनि अनौठो लाग्छ कि है। तपाईँले भन्नुभयो नि एकदमै स्ट्रङ लिडर चाहिन्छ होइन। त्यो स्ट्रेन्थ इच्छा शक्ति भनेको बडो गजब हुन्छ क्या लिडरसिपमा। अनि त्यो राइट ठाउँमा त्यो राइट मान्छे राइट स्ट्रेन्थको साथमा गयो भने ठुलो चेन्ज आउँछ। तर कहिलेकाहीँ के भइरहेको छ भने एकदम स्ट्रङ मान्छे त्यहाँनिर स्ट्रङ मान्छे चाहिएको थिएन, पर्यो। त्यो पनि कहिलेकाहीँ अभिशाप हुँदो रहेछ। म फेरि तीर्थकन्याको कुरा गर्छु इफ यु अलाउ मी है। अब के भइदियो भने नेपालमा त लामो समयसम्म त्यही टियु नै एउटा युनिभर्सिटी थियो, अहिले पनि छ नि त होइन। तर जब प्रदेशको संरचना आइसकेपछि होइन, मेरो भनाइ चाहिँ के थियो भने यो टियुलाई अब चाहिँ ब्रेक गर्नुपर्छ है। ब्रेक गरेर 7वटा प्रदेशमा जहाँ जुन जुन युनिभर्सिटी छन् पब्लिक युनिभर्सिटीहरूलाई टुक्रा टुक्रा गरेर बाँडिदिने, बुझाइदिने, टियुको ओनरसिप पनि छुट्याइदिने। किन भने त्यसपछि अनि हामीले त्यसलाई हेल्थी कम्पिटिसनमा लान सक्छौँ 7वटा स्टेटको होइन। जो जो कन्स्टिट्युएन्ट एफिलिएटेड कलेजहरू छन् त्यो सबलाई ब्रेक गरेर रिजनल बनाइदिने। काठमाडौँको टियु त टन्छ होइन। त्यसपछि अनि हामीले कुन युनिभर्सिटीलाई रिसर्च युनिभर्सिटीको रूपमा डेभलप गर्ने, कुन युनिभर्सिटीलाई टिचिङ युनिभर्सिटीको रूपमा डेभलप गर्ने, अथवा कुन प्रदेशमा के स्ट्रेन्थ छ त्यसमा चाहिने त्यो कुन ट्रेडहरू होइन इकोनोमीसँग कसरी इङ्गेज गर्ने भने त्यो प्रदेश स्पेसिफिक पनि छ नि त होइन। अनि त्यो गर्दाखेरि के छ भने सबै सेन्ट्रल काठमाडौँबाट त्यो रुल गर्ने टियुले त्यही कुरा मिस गरिरहेछ क्या होइन। सुदूरपश्चिमको स्ट्रेन्थ के हो भन्ने काठमाडौँले बुझ्दैन। सुदूरपश्चिमकै मान्छेले छलफल गरेर जब तिनीहरूले त्रिभुवन युनिभर्सिटीको जुन क्याम्पस सुदूरपश्चिममा छ त्यसलाई सुदूरपश्चिम युनिभर्सिटीकै पार्ट गराइदिएपछि त्यसको कलेज विद्यार्थी प्रोफेसरहरू सबै त्यसमै जान्छन् होइन। अनि उनीहरूले इन्ट्रोस्पेक्ट गर्छन् अब हामीले यसलाई यस्तो खालको युनिभर्सिटी बनाएर रन गरौँ। दे टेक द रेस्पोन्सिबिलिटी। काठमाडौँबाट प्रधानमन्त्रीले कसलाई भिसी बनाएर पठाउने हो नि हेरौँला भनेर बसिरहेछन् मान्छे धनगढीमा। अनि धनगढीको विकास हुन्छ त होइन। त्यो धनगढीले ओन गर्नु पर्यो नि त्यसलाई
होइन मध्यपश्चिमको चाहिने त्यसले ओन गर्नु पऱ्यो काठमाडौँ ओन गर्नु पऱ्यो अनि त्यो भइसकेपछि के हुन्छ भने उसले आफ्नो पोलिटिकल पार्टीको मान्छे राख्छ भने पनि राख राख्यो किन कराउने अब रिजल्ट हेरौँ न सिद्धिको नि भाइ भतिजा राखे पनि राख पर्फर्मेन्स इन्डिकेटर चाहिँ हुनु पर्यो एक्ज्याक्टली हो जब कम्पिटिसन हुन्छ नि त्यति बेलामा मैले कसलाई राखेर मैले जित्छु भन्ने बल्ल उसले सिक्छ के अहिले त इज डुइङ इट फर समबडी उसको पर्फर्मेन्स इन्डिकेटर छैन नि एकदम राम्रो एकाउन्टेबिलिटी खै कम्पिट गर्नु परेको छैन मान्छेलाई पास फेल गरिदिए भएको छ कति पास फेल गरे के हुन्छ नगरे के हुन्छ मान्छेहरूलाई चाहिँ नि इन्डस्ट्रीसँग मैले जोडेन भने मेरो युनिभर्सिटीको फन्डिङ तारासाई हुनसक्छ होइन के गरे बापत मैले पैसा पाउने हो इनरोलमेन्ट उसको टेन्युरमा बढ्यो कि घट्यो त्यो ऱ्याङ्किङ एक्ज्याक्टली हो त्यो सबै कुराहरूको उसले जिम्मेवारी उसले ल्याएको छैन कि ओन गरेको छैन अनि ओन गरिसक्यो भने त्यसपछि उसले भाइ भतिजा राखे पनि आफ्नो पार्टीको राखे इट्स ओके माओवादीलाई एउटा प्रदेशको युनिभर्सिटीको जिम्मा दिनुहोस् न काङ्ग्रेसलाई एउटा काङ्ग्रेस राख ल तर हेर नि त अब कसले राम्रो गर्छ अनि के हुन्छ होइन तर पालै मान्छे फेर्ने पालै भाइ भतिजा राख्ने गर्दै जाँदा के भयो त सेतो हात्ती भयो सो न अब हामीले यत्रो धेरै इस्युजहरूमा डिस्कस गऱ्यौँ भने आई थिङ्क वी टच एउटा पोइन्ट फिनिस गर्छु है यहाँ मैले उठान गरेको थिएँ नि तीर्थ कन्याको कुरा ठ्याक्क के भइदियो भने तीर्थ कन्या इज अ स्ट्रङ लिडर होइन अब त्यो टियुलाई ब्रेक गरेर त्यो प्रपर्टीहरूलाई दिने भन्ने कुरामा त टियुको चाहिँ नि उहाँ चाहिँ हेड भएको हुनाले नेचुरली उहाँले प्रोटेस्ट गर्नुभयो बुझ्नुभयो अनि सरकारलाई उहाँले चाहिँ जित दिनुभयो कि सरकारको इच्छा शक्ति के हुनु पर्थ्यो टियुलाई इट्स अ हार्स डिसिजन होइन तपाईँले लिड गरिरहेको युनिभर्सिटीको प्रपर्टी चाहिँ नि काटेर बाँड्दैछ भने तपाईँलाई त रिस उठ्छ नि त होइन तर त्यो कसको हो त राइट नेसनको हो नि त होइन नेसनको हितमा काम गर्दाखेरि दिस इज द राइट थिङ एन्ड आई मस्ट डु भन्ने कुरामा प्राइम मिनिस्टरले एजुकेसन मिनिस्टरले अनि चाहिँ त्यो संसदले निर्णय गर्ने हो पोलिटिकल पार्टीहरूले त्यसको लबिङ गर्ने हो गरे तर सकेनन् तीर्थकन्यासँग अनि द्याट इज अनफर्चुनेट भन्छु मैले त्यहाँनिर तीर्थकन्या सुड ह्याभ लस्ट तर हि वाज सच अ स्ट्रङ लिडर हि प्रोटेक्टेड टु यु तर टियु इज अलरेडी अ बिग म्याच हि न्यू हाउ टु रन अब बिग्रिसकेको थियो उहाँलाई नै लिड गर्न दिए भए फेरि मैले ओन गरेँ भन्ने उहाँलाई प्राइड थियो मैले बचाएँ अब म यसलाई रन गर्छु भने उहाँले गराउनुहुन्थ्यो गर्नु पनि भएको थियो त्यो पनि गर्न दिएनन् होइन उहाँलाई जिताएर छोडिदिए कि यु डिफेन्डेड योर आइडिया यु प्रुभ इट भनेर छोड्दा भए जिताएर छोडिदिए कि हराएर छुटाउनु पर्थ्यो होइन तिम्रो आइडिया खतम छ भनेर ब्रेकै गरेर छोडिन्छ तिमी जतासुकै जाऊ भनेर ब्रेक गरेर हेल्दी कम्पिटिसन बनाएर अरू मान्छे ल्याएर राखिदिएको भए दे वुड अ प्रोभन देयर पोइन्ट तर त्यो ब्रेक गर्न दिएनन् ब्रेक गर्न आवश्यक थियो अनि उहाँलाई चाहिँ नि रिजल्टको आधारमा उहाँलाई अर्को टेन्युर फेरि दिनु पर्थ्यो काममा दिएनन् किक आउट गरिदिए भन्दाखेरि रङ लुज भयो त्यही भएर एकाउन्टेबिलिटीको सिस्टम तपाईँले भनेको म्याट्रिक्स होइन तपाईँको चाहिँ एक्रेडिटेसन कहाँ छ इम्प्लोएबिलिटीको पर्सेन्टेज कति छ तपाईँको विद्यार्थी टियुमा चाहिँ नि 100जना विद्यार्थी आयो भने पास भइसकेपछि तिम्रो इन्डस्ट्रीमा गएको छन् कि छैनन् होइन कति पास भयो कति फेल भयो तपाईँको स्टुडेन्ट सपोर्ट सिस्टम के छ स्टुडेन्टलाई पास फेल मात्रै गराउने डिग्निटी हरण गर्ने काम मात्रै गर्नुभएको छ कि मान्छेको एप्टिट्युड अनुसार उसलाई चाहिँ नि सक्सेस बनाएर इन्डस्ट्रीसँग लिङ्क गरेर जोडेर उसको उन्नयनको काम तपाईँले गरिरहनु भएको छ कि छैन भनेर मेजर गर्ने काम अहिलेसम्म पनि इफेक्टिभली भएको छैन र त्यो कुराको सुरुवात तीर्थकन्याले गरेका थिए अब हामी लगभग 1.5 घन्टा इन्टु इट टुवर्ड्स होइन म कता लिएर जान चाहन्छु वी टक्ड अबाउट अ लट अफ इस्युज अब यो कन्भर्सेसनलाई समराइज गरेर हुनसक्छ अथवा बियोन्ड दिस कन्भर्सेसन इभन इफ वी मिस्ड आउट अन एनी टपिक्स द्याट युड ह्याभ टच्ड अन नेपालको एजुकेसन रिफर्मको लागि अबको 10 years अथवा for the next decade, if we have the right leadership in place and if people are in position to take action, what should be our direction? हाम्रो दिशा के हुनुपर्छ जस्तो लाग्छ के की सेक्टर्सहरू छन् हामीले पिन पोइन्ट गरेर इम्प्रुभ गर्नुपर्ने नाउ मुभिङ अवे फ्रम प्रब्लम
यु क्यान क्विकली पोइन्ट आउट प्रब्लम्स एन्ड देन त्यसलाई सल्भ गर्नको लागि वाट क्यान बी आवर अप्रोच वाट सुड बी आवर स्टेप्स फरवर्ड फर अ रिफर्मड नेपाल्स एजुकेसन सेक्टर. म साँच्चै भन्नुहुन्छ भने नेपालका एजुकेसनका प्रब्लम चाहिँ युनिभर्सल प्रब्लम नै हुन्. नेपालको मात्रै हो भनेर म भन्दैन होइन, त्यस्तो जताततै भइरहेको हुन्छ. म चाहिँ नेपालको स्ट्रेन्थलाई अगाडि ल्याउन सक्ने अपर्च्युनिटीहरू मिस भइरहेको छ भन्न चाहन्छु मैले होइन. स्ट्रेन्थलाई चाहिँ पलिस गर्नु पर्यो. स्ट्रेन्थलाई पलिस गरेर अगाडि बढाउने हो. एजुकेसन मात्रैले नेपालको डेस्टिनी निर्धारण गर्दैन होइन. हाम्रो जियो पोलिटिकल सिनारियो र हाम्रो कन्ट्रीको लिडरसिप जो छ होइन, त्यसले हाम्रो चाहिँ नि इन्डस्ट्रियल पोलिसी के हो, इकोनोमिक पोलिसी के हो, फरेन पोलिसी के हो, त्योसँग अलाइन गरेर एजुकेसनको पोलिसी आयो भने इट वर्क्स. नत्र एजुकेसन पोलिसी आफैमा भ्याक्युममा काम गर्दैन. वी हेभ टु रियली अन्डरस्ट्यान्ड द्याट. अनि एजुकेसनभित्र चाहिँ नि हामीले विद्यार्थीको डिग्निटी जोगाउनुपर्छ, उसलाई सेल्फ अवेकनिङको अपर्च्युनिटी दिनुपर्छ, स्किलिङ रिस्किलिङको सेकेन्ड चान्सको थर्ड चान्सको अपर्च्युनिटी दिनुपर्छ होइन. कहिलेकाहीँ सोसाइटीको निड्स चेन्ज हुनसक्छ नि त होइन. इकोनोमीको के डिमान्ड छ, तपाईँले एउटा करियर बनाउनु भयो, त्यो करियरको जब सिद्धियो, एआई आयो, अब के गर्ने होइन. त्यस कारणले त्यसको लागि त्यही भएर हामीलाई चाहिने भनेको त्यो स्किलिङ रिस्किलिङ अपस्किलिङको लागि कम्युनिटी कलेजको इन्फ्रास्ट्रक्चरलाई हामीले सोलिडिफाई गर्नुपर्छ. किनभने इट लिङ्क्स विथ द इकोनोमी, विथ द इन्डस्ट्री एन्ड अल्टिमेटली विथ द मार्केट. र त्यो मार्केट र कम्युनिटी भनेको फेरि नेपाल इज नट अ बबल. यु हेभ टु रियली अन्डरस्ट्यान्ड द्याट. त्यही भएर हायर एजुकेसनको वर्ल्डलाई बुझेको मान्छे लिड गर्नुपर्छ एजुकेसनलाई. त्यस्तै कन्ट्रीलाई लिड गर्नलाई पनि संसार बुझेको मान्छे चाहिन्छ. नेपालमा एक्ज्याक्टली. मलाई हाम्रो यो हजुरले कम्पिटिसन भन्ने राइट वर्ड युज गर्नुभयो होइन. हामी चाहिँ ग्लोबल्ली कम्पिटेटिभ नहुन सकेको जस्तो लाग्छ, अथवा हुन नखोजेको, अथवा हामी सक्दैनौँ भनेर पछाडि हटिरहेको हो कि जस्तो मलाई लाग्छ. हाम्रो यो गभर्नेन्सको लेन्समा, पोलिटिकल लिडरसिपको लेन्समा चाहिँ ओके वी हेभ टु कम्पिट है ग्लोबल स्केलमा. हामी चाहिँ वी आर नट हियर टु पोइन्ट फिङ्गर्स एट इच अदर एन्ड देन वी आर नट हियर टु ओन्ली प्ले पोलिटिकल गेम्स एन्ड द म्युजिकल चेयर अफ पोजिसन भन्ने मात्रै पनि मुभ बियोन्ड गरेर ओके वी हेभ टु टेक आवर कन्ट्री समवेयर. एक्ज्याक्टली. कम्पिट गर्ने हो भने गरौँ, पोलिसीमा गरौँ. तपाईँ बेटर आइडिया लिएर आउनुहुन्छ, त बेटर आइडियाको आधारमा तपाईँ जनतामा जानुहुन्छ, जनताले तपाईँको मत, तपाईँको मागलाई विश्वास गर्छ भने तिनीहरूले भोट हाल्छन्, तपाईँलाई जिताउँछन्, तपाईँ रुल गर्नुहोस्, तपाईँ गभर्न गर्नुहोस्. विल स्टेप ब्याक, वी विल रिमेन एज रेस्पेक्टेबल अपोजिसन एन्ड विल डु आवर ड्यु डिलिजेन्स होइन. एक्ज्याक्टली. कम्पिटिसनमा एउटा कुरा भनिहाल्छु है, कम्पिटिसन गर्ने भनेको हरेक चिजमा कम्पिटिसन गर्ने होइन. प्ले बाई द स्ट्रेन्थ. एक्ज्याक्टली. हाम्रो कोर कम्पिटेन्स के हो, हाम्रो कम्पिटेटिभ एडभान्टेज के हो होइन. जस्तो अब हाम्रो सिओदेखि नुनसम्म सबै इन्डियाबाट ल्याउनु परेको छ भनेर हामी कपाल कनाइरहेछौँ. इन्डियाको पैसा, भारू पैसा घुइँ नेपाल आइरहेको हामीले आफैले किन थुन्यौँ त. कम्पिटेटिभ बन्न खोजेर झन् बिग्रियो नि त. आउने बाटो थुन्न, अपर्च्युनिटीलाई आफै थुनेछौँ क्या हामीले आफै. नेपालको कति व्यापार घाटा छ होइन. एउटा भारूको नोट नेपालभित्र छिर्नु भनेको नेपालको इकोनोमीको लागि इट्स अ ब्लेसिङ. एउटा डलर नेपालभित्र छिर्नु भनेको होइन, विदेशी पैसा नेपालभित्र छिर्यो भने नेपालको इकोनोमी स्ट्रङ हुन्छ. त्यो त छैन. हाम्रो चाहिँ उल्टै चलिरहेछ. प्रत्येक देशसँग व्यापार घाटा भइरहेछ. त्यही भएर यदि अहिलेसम्म हाम्रो अर्जेन्टिनासँग व्यापार भइरहेछ, नयाँ पार्टनर होइन, कसरी आयो अर्जेन्टिनासँग हाम्रो ऐतिहासिक रिलेसन के थियो थाहा छैन. इट डजन्ट रियली म्याटर अल्सो. अहिले के भइरहेछ भन्ने कुरा हो कि जस्तो जापान र अमेरिका पनि पहिला लडेका थिए, अहिले त्यहाँ तिनीहरूको ह्यान्ड ग्लोभ चलाएको छ होइन, सिक्युरिटीदेखि लिएर सबै कुरा होइन. साउथ कोरिया हेर्नुहोस् होइन. त्यही भएर हामी के हुने हो, के भइरहेछ, वाट इज ह्यापनिङ, हाउ वी आर कनेक्टेड, र के कारणले यो भयो भन्ने कुरा. केही राम्रो भएको छ भने किन राम्रो भयो त्यसैलाई प्रमोट गर्नु पऱ्यो. त्यही भएर कम्पिटेटिभ एडभान्टेजमा हामीले ख्याल गर्नुपर्छ. र नेपालको चाहिँ नि आफ्नो के हो, जस्तो हिमालयमा हाम्रो ऋषिमुनिहरूले प्र्याक्टिस गरेर पर्फेक्टेड गरेको होइन, योगाको, मेडिटेसनको, यो वेलनेस टुरिज्मको कुरालाई हामीले ब्रान्डिङ गर्न सक्यौँ भने संसारको मान्छे त्यसको लागि नेपाल जाने भने. मलाई थाहा थिएन. मैले साथीहरूलाई लगिसकेपछि स्टार ग्लोबल कन्फरेन्स काठमाडौँ युनिभर्सिटीले होस्ट गरेपछि मैले भनिसकेँ कि भनेको छैन यो कुरा. भन्नुभयो.
अनि मान्छेहरू फर्किँदाखेरि ओहो नेपाल जाने त माउन्टेन हेर्नलाई मात्रै होइन रहेछ नि, मेडिटेसन पनि रहेछ, मसाज पनि रहेछ। ओ मलाई थाहा थिएन, अब थाहा भयो। त्यसपछि अब नेपालमा मसाज गर्न मान्छे आउनुपर्छ भन्ने हामीले ब्रान्डिङ गरेका छौँ त। एकचोटि मसाज लिएको मान्छे 10चोटि आउँछ, अरू साथीहरूलाई पनि ल्याउँछ। एकचोटि मेडिटेसन गरेको मान्छेले आफ्नो माइन्ड बडीको एलाइनमेन्ट भयो, मलाई पिस फिल भयो, मलाई चाहिँ स्ट्रेस एङ्जाइटी डिप्रेसनबाट म बाहिर आएँ भनेर एउटा मान्छेले टेस्टिमोनी दियो भने कति अरू मान्छे त्यहाँ जान्छन् होइन। त्यही भएर हामीले हिमाल हेर्न आऊ भनेर त भनेका थियौँ, तर नेपालको स्ट्रेन्थ के छ भनेर यस्तो बिस्तारै हेर्दै जाँदाखेरि मलाई नै पछिल्लो समय त्यो अनफोल्ड भएर आएको यिनी कुराहरू छन् होइन। त्यस्तै तपाईँको चाहिँ नि गगन थापाले भने जस्ता कुराहरूदेखि लिएर कतिपय ठाउँमा हाम्रो अब बाख्रा पालनमा होला, कफी खेतीमा होला, चियामा होला होइन, के राम्रो भइरहेछ त्यसमा रेन्ट सिकिङ नगर, त्यहाँ चन्दा उठाउन नजाऊ कि तिनीहरूलाई बरु ट्याक्स ब्रेक देऊ, तिनीहरूलाई प्रमोट गर, ताली बजाऊ। मिलिनियर भएको छ भने बिलिनियर बन्न देऊ, बिलिनियर भएको छ भने ट्रिलिनियर बन्न देऊ होइन। गभर्मेन्टले फेसिलिटेट गर्नु पऱ्यो, गभर्मेन्टले चाहिँ धेरै गभर्न गर्नु भएन। Now, before we close, what is your final advice to Nepal's students, Nepal educators? It can also be for Nepal's policymakers. And how can young professionals, young students, young reformers engage meaningfully for Nepal's education sector reform? Believe in yourself. It's okay to make mistakes होइन। एक्सप्लोर गरौँ। अनि यदि तपाईँ पोलिसीको लेभलमा हुनुहुन्छ भने यङ मान्छेहरूलाई कम्युनिटी इङ्गेजमेन्टको वातावरण बनाउनुहोस्। त्यो विषयमा हामी छुट्टै कुरा गर्न सक्छौँ, बिग टपिक होइन। कम्युनिटी इङ्गेजमेन्टमा कसरी इन्सेन्टिभाइज गर्ने त, भर्खर कलेजबाट बाहिर आउँदै गरेको मान्छेलाई आफ्नो गाउँघरमा कसरी इङ्गेज हुन सक्छ, लोकल निड एसेस गरेर हो कसरी अप्रोच गर्ने, प्रब्लम सल्भिङ, उहाँलाई कसरी पठाउने होइन। जस्तो उहाँले चाहिँ अहिले जब खोजिरहनु भएको छ, पासपोर्ट बनाउन जानुभएको छ मानौँ विदेश जानको लागि, पासपोर्ट बनाउन आउने मान्छेलाई तपाईँले एउटा पेज पनि दिनु जसमा चाहिँ इफ यु वान्ट टु गो टु ताप्लेजुङ एन्ड एक्सप्लोर दिज अपर्च्युनिटिज कन्ट्याक्ट हियर। प्रत्येक प्रदेशमा, प्रत्येक जिल्ला प्रशासन कार्यालयमा जहाँ जहाँ पासपोर्ट बनाउँछ नि त्यहाँ जब सेन्टर पनि राखिदिनु न, त्यो इन्फर्मेसन पनि राखिदिनु न होइन। थोरै पैसाको जब धेरै दिनु पर्दैन, स्टाइपेन्ड दिनु न विद्यार्थीलाई त, इट म्याटर्स अ लट। ठुलो अट्र्याक्टिभ जब नभएर सानो तपाईँले स्टाइपेन्ड राखिदिनु भयो, गाउँमा गएर एउटा समस्याको समाधान गर्नुभयो भने होइन, अथवा चाहिँ नि बच्चाहरूलाई ट्युटरिङ गर्नुभयो भने, मेन्टरिङ गर्नुभयो भने, अथवा चाहिँ नि तपाईँको आफ्नो एरिया अफ इन्ट्रेस्ट कहाँ छ होइन, त्यहाँ गएर इन्टर्नसिप गर्नुहोस्। इन्टर्नसिप गर्नेलाई थोरै पैसा दिने हुन्छ, तर त्यसबाट मान्छेले फिगर आउट गर्छन् कि मेरो स्ट्रेन्थ के रहेछ भन्ने कुरा। मान्छे च्यालेन्ज सिक्छ, सफ्ट स्किल्स सिक्छ, अनि त्यसरी उसले चाहिँ भोलि आफ्नो केही बनाउन सक्ने हुन्छ नि त। अनि त्यति बेला प्रमोट गर्ने हो। तर अब हामीले विद्यार्थीलाई वी आर नट लेटिङ देम गेट देयर ह्यान्ड्स डर्टी, एक्सपेरिमेन्ट गर्न दिइरहेको छैनौँ। एक्ज्याक्टली खुट्टा हाल्न दिनु पऱ्यो, हात हाल्न दिनु पऱ्यो, माटो खेलाउन दिनु पऱ्यो होइन। यो भन्दै गर्दाखेरि मलाई चाहिँ हाम्रो नारायण सिगदेलजीको याद आइरहेको छ। सुर्खेतमा एउटा स्कुलको हेडमास्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ नि लर्निङ एन्ड अर्निङ एट द सेम टाइम भनेर हाई स्कुलबाटै स्टार्ट गरिदिनु भयो होइन। एउटा काठमाडौँमा एउटा उत्तम सञ्चार, मैले रोल्पामा पनि मैले सुनेको छु। यो रोल्पाको एउटा स्कुलमा गएर मैले थवाङ गाउँको एउटा स्कुलसँग कुरा गर्दाखेरि उहाँले भन्नुभयो मलाई, रोल्पाको एउटा थवाङ गाउँमा पनि एउटा लर्निङ एन्ड अर्निङ प्रोग्राम छ हाम्रो भनेर। स्कुलले नै तपाईँको खेत लिएर अधिया लिएर त्यहाँ चाहिँ ऊ गर्ने क्या, मुला खेती के हुन्छ त्यो गर्ने, अनि पार्ट टाइममा आफ्टर आवर्स होइन, स्याटरडे विकेन्डमा गरेको छ भने म तपाईँलाई के ग्यारेन्टी दिन्छु भने यु गो ब्याक, यु विल सी कि त्यहाँका मान्छेहरू ह्याप्पी छ, यङ मान्छेहरू इङ्गेज छ, त्यहाँको इकोनोमी अर्कै भइसक्यो। मान्छेले घरमा चाहिँ नि अहिले ढलान गरे होलान् होइन, मोटरसाइकल किने होलान्, टिभी आयो होला, हेर्न जानु। पहिला छानो नभएको घर चाहिँ अहिले अर्कै भइसक्यो। बाटो देखायो नि त, यस बाटो पनि गयो। त्यही भएर त्यो माइक्रो लेभलमा जीवनको बाटो भन्नु खोजेको एक्ज्याक्टली हाउ इट वर्क्स। त्यो बाटो पनि पक्कै गयो। ओके ओके any final thoughts before we wrap up? Education as nation building. धेरै पोटेन्सियल छ, पुरै अनट्याप पोटेन्सियल हो क्या नेपाल भनेको। अपर्च्युनिटीको चाहिँ अपर्च्युनिटी गलोर होइन। त्यही भएर कोही पनि देश छोड्न पर्ने, भाग्न पर्ने, यस्तो भयो उस्तो भयो केही पनि भइरहेको छैन। नेपाल इज फुल अफ पोटेन्सियल्स. देयर इज नो रिजन फर नेपाल टु बी अ पोर कन्ट्री. इट क्यान बी one of the richest countries in a decade. I believe so. Yeah, if we implement right policies and if people listen to you, Milan.
When What you're people listen doing to you. is remarkable. What you're doing is remarkable. Thank you. It's been my pleasure to be with you this morning, and thank you for your thoughtful conversation and your time, most importantly. Congratulations on all of your endeavors. तपाईँले गर्नुभएको काम एजुकेसनको बियोन्ड चाहिँ हामीले कम्युनिटी इङ्गेजमेन्ट धेरै आज हाइलाइट गर्न पाएनौँ, बट तपाईँको स्कलर्स नेटवर्कको इङ्गेजमेन्ट, एउटा डायस्पोरामा मेम्बर भएर नेपालप्रतिको माया कसरी आफ्नो मुटुमा राखेर हिँड्ने र कसरी त्यो अराउन्डमा चाहिँ समाजलाई, आफ्नो साथीभाइको सर्कल, आफ्नो कम्युनिटीलाई कसरी इङ्गेज गराउने भन्ने कुराबाट मैले तपाईँबाट प्रेरणा लिन्छु धेरै हदसम्म। र यो बियोन्ड द स्टुडियो पनि तपाईँले मलाई अहिलेसम्म देखाउनु भएको स्नेह माया चाहिँ जुन गाइडेन्स छ त्यसको लागि म कृतज्ञ छु। भेरी काइन्ड मिलन। यो स्पिरिट अफ ग्रेटिट्युड छ नि, त्यो आफैमा अद्भुत कुरा हो। जो मान्छेले ग्रेटिट्युडलाई लिएर हिँड्न सक्छ उसले संसार बदल्न सक्छ। थ्याङ्क यू। तिमी सक्छौ। थ्याङ्क यू। प्लेजर।